उद्यमशीलता भनेको के हो भनेर बुझ्नु चाहिँ मेरो विचारमा सजिलो हुन्छ। ओके दाइ, दाइको जस्तै एउटा भिडियो हामीले हेरेको थियौँ, त्यो भिडियोमा चाहिँ दाइले कुरा गर्नुभएको थियो जस्तै जतिखेर हामीले पाटनको दरबार स्क्वायरहरू बनायौँ, जतिखेर पाटनको दरबार स्क्वायर बनायौँ त्यतिखेर चाहिँ अमेरिका भन्ने देश पत्ता लागेको अवस्था पनि थिएन। अनि त्यतिखेर चाहिँ अहिले हाम्रो समस्या कस्तो भयो भने त्यसको चुकुल फेर्नु पर्यो, ढोकाको चुकुल फेर्नु पर्यो भने पनि हामीले चाहिँ उनीहरूको वैदेशिक सहयोगको भनौँ न पर्खाइमा बस्नुपर्ने खालको अवस्था छ भन्ने खालको कुरा थियो। ल क्यालेन्डरको हिसाबमा हामी चाहिँ विदेशीहरूभन्दा 57 वर्ष अगाडि छौँ, तर पनि जस्तै विकासको दृष्टिबाट हामी धेरै पछाडि पर्यौँ भन्ने दाइको त्यो जुन आशय थियो नि, जस्तै त्यो कुरालाई चाहिँ दाइ जस्तै के कुराले गर्दाखेरि चाहिँ हामी पछाडि पर्यौँ होला त, यसमा अलिकति दाइले चाहिँ हामीलाई त्यसमा प्रश्न पार्दिनुहुन्छ दाइ, के कारणले गर्दाखेरि हामी पछाडि पर्यौँ होला? अब यसमा एकदम सजिलो सबैले के बुझ्नु जरुरी छ भने जस्तै अमेरिका अथवा भनौँ उत्तरी अमेरिका भनेको धेरै पछि विकास भएको भनौँ ठाउँ भयो। अब हामीले लासाको व्यापार अथवा भनौँ न यो मुगलहरूको हिन्दुस्तान र मिङ डाइनेस्टीको चाहिँ चीनको बिचमा बसेर हामीले व्यापार गऱ्यौँ र त्यो व्यापारकै कारणले हामी चाहिँ एकदम धनी भयौँ। र खालि एउटै इक्जाम्पल हामीले सधैँले के सोच्नुपर्छ भने 1600 र 1700 दुईवटा यो सम्बतहरू, यो इस्वी सम्बत 1600 र 1700, एउटा हामीले इतिहास के बुझ्नुपर्छ भने 1600 शताब्दी किन 1600 किन महत्त्वपूर्ण छ भन्दाखेरि त्यो साल चाहिँ क्वीन एलिजाबेथ प्रथमले चाहिँ इस्ट इन्डिया कम्पनी बनाएको। सो त्यो इस्ट इन्डिया कम्पनीको उद्देश्य के थियो? युरोपबाट आएर हिन्दुस्तान चाहिँ लुट्ने, चाइना लुट्ने, जापान लुट्ने, हैन? सो त्यो लुटको जुन सिस्टम हो त्यसैले गान्धीले चाहिँ हिन्दुस्तानको स्वतन्त्रताको नेगोसिएसन गर्दाखेरि उहाँले धोती लगाएर बकिङहाम प्यालेसमा जाँदाखेरि त्यहाँको पत्रकारहरू अरूले चाहिँ उहाँले रोकेर यस्तो लुगा लगाएर पनि हाम्रो राजा भेट्न जाने हो र भनेर भन्दाखेरि उहाँले के भन्यो भने बेलायतको त्यति बेलाको जुन जीवनशैली छ त्यो धान्डलाई 44 वटा देश चाहिँ उपनिवेश बनाउनु पर्थ्यो। सो उपनिवेशको कारणले गर्दाखेरि यो क्षेत्र चाहिँ गरिब भएको हो, हामी आफै गरिब भएको होइन। सो एउटा यो सम्झनुपर्छ सबैले। अब 1700 किन महत्त्वपूर्ण छ भन्दाखेरि सन् 1700 मा अमेरिकनहरूले के गर्दै थिए त भन्दाखेरि येल विश्वविद्यालय सुरु गरे। 1700 मा येल विश्वविद्यालय, 1700 मा बेलायतीहरूले के गरे? बैंक अफ इङ्ल्यान्ड सुरु गरे। नेपालीहरूले काठमाडौँको नेवारहरूले के गरे? 1700 मा चाहिँ न्यातपो जुन 5 तले मन्दिर छ त्यो बनाइरहेको थियो। सो हाम्रो अहम त्यति बेला के थियो भने हामी व्यापारी, हामीसँग पैसा छ, हामी चाहिँ मन्दिर बनाउने भनेर। त्यति बेला हामीले विश्वविद्यालय बनाएको भए, त्यति बेला हामीले बैंक बनाएको भए अहिले हामी विकसित हुन्थ्यौँ। तर त्यति बेला हाम्रो सोच के थियो? खालि मन्दिर बनाउने थियो। तर त्यति बेला अमेरिकाले के गर्यो? विश्वविद्यालय बनायो। बेलायतले के सुरु गर्यो? बैंक सुरु गर्यो। सो यो समयसँग हामी चाहिँ जान्न नसकेको कारणले पछाडि परेको। सो एउटा चाहिँ बाहिरी कारण चाहिँ उपनिवेश, हिन्दुस्तान र चीन चाहिँ उपनिवेश भएको कारणले हामी गरिब भएको, र दोस्रो चाहिँ समयमा विश्वविद्यालय। अब अहिले पनि खोपो हैन क्याम्पस, अब त्यहाँ मेयर साहबहरू धेरै प्रयास गर्नुहुन्छ विश्वविद्यालय खोल्नलाई, अहिलेसम्म चाहिँ अनुमति दिएको छैन भन्छ। सो सन् 2020 मा हामी चाहिँ विश्वविद्यालय खोल्नलाई सङ्घर्ष गर्छौँ। सो 1700 को त कुरै छोडौँ। सो यस्तो कारणहरू धेरै छन्। तर यी सबै कारणले गर्दाखेरि भनौँ न सन् 1947 सम्म चाहिँ नेपाल एउटा इन्ट्रोभर्ट एकदम क्लोज सोसाइटीमा रह्यो। र अबको समय चाहिँ हामीले अलिकति फराकिलो सोचबाट अगाडि बढ्यौँ भने हामीले फेरि पुरानै ठाउँमा चाहिँ हामी सहिलोसँग पुग्न सक्छौँ। थ्याङ्क यू दाइ। सो मैले एउटा दुईवटा क्वेसनहरू दाइलाई राख्छु, त्यस पछाडि चाहिँ म के अरे हाम्रो पार्टिसिपेन्ट्सहरूलाई चाहिँ आजको उसको लागि म फ्लोरलाई ह्यान्डओभर गर्छु उहाँहरूको क्वेरिजहरूको लागि। सो दाइ चाहिँ जस्तै अब विभिन्न जस्तै भन्नु सरकारको जस्तै प्रदेश सरकारदेखि लिएर केन्द्र सरकारहरूसँग पनि विभिन्न नीतिगत विषयहरूमा काम गर्नुहुन्छ होइन। सो नीतिगत विषयहरूमा काम गर्दाखेरि चाहिँ तपाईँले अब नेपालमा कस्तो कस्तो खालको सम्भावनाहरू छ भनेर सल्लाह सुझावहरू पनि दिँदै आउनु भएको छ। अनि जस्तै कस्तो खालको चाहिँ नीति नियमहरू चाहिँ हामीले अवलम्बन गरेको बेला भन्नु परिस्थितिमा चाहिँ हामी अझै विकसित हुन सक्थ्यौँ अथवा योभन्दा अझै राम्रो ठाउँमा हामी पुग्न सक्थ्यौँ? के खालको चाहिँ जस्तै सम्भावनाहरूलाई चाहिँ यहाँले सुझाव गर्नुहुन्छ अथवा जस्तै नीतिगत तहमा चाहिँ कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ दाइले दिँदाखेरि? अब जस्तै विराटनगरमै बसेर हाम्रो मुख्यमन्त्रीज्यूको अफिसमा प्रदेश 1 को जुन मास्टर प्लानिङ हामी काम सुरु गऱ्यौँ, त्यसमा चाहिँ 2-3 वटा कम्पोनेन्ट होइन। जस्तै एउटा चाहिँ अहिलेको वस्तुस्थिति के छ, त्यसपछि हाम्रो भिजन के हुनुपर्छ र त्यहाँ कसरी पुग्ने भनेर काम चाहिँ गरियो। अब एउटा सिम्पल इक्जाम्पल मुख्यमन्त्रीज्यूलाई र सबैलाई के बुझाउने प्रयास गरेँ भने अब प्रदेश 1 ले काठमाडौँतिर हेर्ने होइन, काठमाडौँतिर कति बजेट आयो अथवा भनौँ न आजको बजेट भाषणमा चाहिँ प्रदेश 1 लाई कति छुट्याइन्छ त्यो हेर्ने होइन कि अब चाहिँ अलिकति पूर्वतिर हेरेर बङ्गालको खाडीतिर हेर्ने।
सो बङ्गालको खाडीको वरिपरि जति देशहरू छन् नि त्यसमा चाहिँ भुटान पनि छ, माथि चाइना पनि छ, बर्मा छ, थाइल्यान्ड, बङ्गलादेश छ र इन्डिया छ। सो बङ्गालको खाडीलाई केन्द्र बनाएर प्रदेश एकले चाहिँ आफ्नो व्यापार गर्ने हो भने आफ्नो चिया, आफ्नो धान, आफ्नो गहुँ, आफ्नो भनौँ न हरेक किसिमको उत्पादन चाहिँ अब काठमाडौँतिर पठाउने होइन कि बङ्गालको खाडीतिर पठाउने हो भने प्रदेश एक मात्रै धनी हुने होइन कि प्रदेश एकले नेपाललाई पनि धनी बनाउन सक्छ। सो यस्तो खालको सोच हामीमा हुनुपर्छ। नभए बिमस्टेक भने के त भन्दाखेरि बिमस्टेक भनेको काठमाडौँमा चाहिँ 2 दिन ट्राफिक जाम भएको। सो बिमस्टेक भनेको के ट्राफिक जाम हो होइन नि। बिमस्टेक भनेको त बङ्गाल खाडीको वरिपरि चाहिँ व्यापार गर्ने एउटा अवसर हो नि। सो त्यो अवसर चाहिँ प्रदेश एकले लियो भने हामी धनी हुन सक्छौँ। सो अहिले भर्खरै म जनकपुर यो ठ्याक्कै यो लकडाउन सुरु हुन अगाडि जनकपुरको मेयर साहबसँग काम गर्दै थिएँ। जनकपुरलाई मिथिला सम्पदाको केन्द्रबिन्दु बनाउन सक्यौँ भने सो यो धेरै वर्षदेखि हाम्रो प्रयास के छ भने अयोध्या र जनकपुर जोड्ने, जनकपुरलाई चाहिँ मिथिलाको सम्पदाको चाहिँ केन्द्र बनाउने। सो त्यो एउटा हामीले गर्न सक्यौँ भने मिथिला सम्पदा हेर्ने हैन। अहिले तपाईँ बजारमा गएर दुःख हेर्नुहोस्, जनक राजाको बारेमा किताब कहाँ पाइन्छ अथवा कसले लेखेको छ भन्दाखेरि पूर्व थाइल्यान्डको राजाले लेखेको किताब मात्रै पाउँछ। कारण के त भन्दाखेरि जनकपुरबाट गएको आँप राख्ने ठाउँ कोठा चाहिँ अहिले पनि थाइल्यान्डको राजदरबारमा छ। तर नेपालीहरूले अझ पनि मिथिला हेरिटेज भने के हो भनेर बुझ्न सकेका छैन। सो त्यो अवसर हो नि। अब लुम्बिनी लिउँ न, भगवान बुद्धको जन्म चाहिँ 2600 वर्ष अगाडि भयो। अब बुद्ध वाज बोर्न इन नेपाल भनेर चाहिँ क्लिक गर्ने, तर भगवान बुद्ध जन्मेको ठाउँ, ज्ञान प्राप्त गर्नुभएको ठाउँ, परिनिर्वाण प्राप्त गरेको ठाउँ। सो यसलाई हामीले बुद्धिस्ट सर्किट हैन र अझ भनौँ न यो 2600 वर्षमा बुद्धको ज्ञानको सबभन्दा ठुलो लर्निङ सेन्टरहरू तक्षशिला पाकिस्तानमा, नालन्दा हिन्दुस्तानमा र सियान चाहिँ चीनमा। अब चीन, पाकिस्तान र भारतमा चाहिँ लर्निङ सेन्टरहरू हैन र उहाँको जीवनकालसँग रिलेटेड ठाउँहरू चाहिँ नेपाल र भारतमा छन्। सो यसलाई हामीले कनेक्ट गर्न सक्यौँ भने यो कनेक्सनबाट चाहिँ हामीहरूले पैसा कमाउन सक्छौँ, एउटा नयाँ अर्थतन्त्र बनाउन सक्छ भनेर लुम्बिनी एयरपोर्ट चाहिँ तयार हुँदैछ। अब लुम्बिनी एयरपोर्ट मात्र होइन कि चाइनिजहरूको आफ्नो अनुमान अनुसार रेलै बनायो भने पनि त्यसले चाहिँ धान्न सक्ने अवस्था छ। सो लुम्बिनी एउटा भएको कारणले गर्दाखेरि संसारका सबै मानिसहरू लुम्बिनी आउने भयो र लुम्बिनी मार्फत ऊ चाहिँ तक्षशिला जाने भयो, सियान जाने भयो। और सो त्यो भेगको जुन अर्थतन्त्र हो त्यो चाहिँ लुम्बिनीको जुन भनौँ जन्मस्थल एउटा र त्यसलाई चाहिने पूर्वाधार भनेको एयरपोर्ट। सो यो दुईवटा चिज हुनासाथ त्यो भेगलाई नै हामी धनी बनाउन सक्छौँ। सो जनकपुरको आफ्नै होइन एसेट छ, प्रदेश एकको आफ्नै अवसर छ। सो यसरी हामीले अवसरहरू हेर्दै उहाँहरूलाई सहयोग गर्ने र त्यो सहयोग गरेको क्रममा जस्तै अब प्रोडक्टिभिटी कति छ, जस्तै बङ्गलादेशमा उत्पादन हुने चियासँग हामी प्रतिस्पर्धा गर्न सक्छौँ सक्दैनौँ, हाम्रो ऊर्जाको चाहिँ भाग कति छ, यातायात चाहिँ कस्तो पूर्वाधार भयो भने हामी चाहिँ त्यो चियालाई बजारमा लग्दाखेरि यति रुपियाँमा बेच्न सक्छौँ। सो यस्तो खालको एनालिसिस हामी गर्छौँ। र अघि भने जस्तो मलाई चाहिँ चिया बेचेर धनी हुनु छैन, तर प्रदेश एकको सबै मानिसहरूले त्यसको फाइदा गर्यो भने मलाई चाहिँ एकदम सन्तुष्टि हुने भएकोले हामीले आफूलाई सामाजिक उद्यमी, किन उद्यमी त उद्यमी हुने हामी, तर व्यक्तिगतको लागि होइन कि यो भेगकै सबैलाई फाइदा होस् भन्ने हिसाबले हो। म चाहिँ लुम्बिनीमा गएर 2 रुपियाँ जग्गा किनेर अब एयरपोर्ट आउँदैछ त्यसबाट म नाफा कमाउने भनेको भए मैले 40 वर्ष अगाडि जग्गा किनिसकेँ। सो खालि त्यति मात्रै हामीले फरक चाहिँ सोच्नुपर्छ, बाँकी चाहिँ केही फरक छैन। दाइ यो मेरो तर्फबाट चाहिँ अन्तिम क्वेसन हो, त्यस पछाडि अरूबाट जस्तै यो सोसल इन्टरप्राइज मोडलको जुन कुरा गर्नुभयो नि भाइले, जस्तै सोसल यो रेवती भन्ने मेरो साथीले चाहिँ तपाईँलाई यो क्वेसन सोधेका छन्। जस्तै उनले चाहिँ के सोधेका छन् जस्तै सोसल इन्टरप्राइज मोडल चाहिँ जुनसुकै परिस्थिति त जुनसुकै सेक्टरमा पनि काम लाग्छ कि यसको कुनै लिमिटेसन्सहरू छ अथवा यो कुनै सेक्टरमा मात्र यो काम लाग्ने, कुनै सेक्टरमा अरू सेक्टरमा काम नलाग्ने त्यस्तो के हुन्छ कि के हुन्छ दाइ? अब हेर्नुहोस् यो आजको दिनमा नि एकदम सान्दर्भिक प्रश्न छ। वायु प्रदूषण गरेको कारणले हाम्रो रेस्पिरेटरी सिस्टम चाहिँ भाइरसले अट्याक गर्न सक्ने भयो हैन। त्यो भाइरस किन बलियो भएको? हाम्रो रेस्पिरेटरी सिस्टम चाहिँ कमजोर भएकोले हो नि। सो एयर क्वालिटी र आफ्नो ज्यानको माया छ कि छैन कि बैंकको पैसा मात्रै मतलब छ? 1 2 जलवायु परिवर्तन भएको कारणले नयाँ नयाँ रोगहरू बाँच्न सक्ने परिस्थिति कसले बनाएको? हामीले बनाएको नि। अब कोभिड-19 छ भने भोलि के आउँछ? कोभिड-20 आउँछ, कोभिड-21 आउँदैछ। तर त्यो किन आउँछ? जलवायु परिवर्तन। जलवायु परिवर्तन किन भयो भन्दाखेरि लाखौं वर्ष पृथ्वीले मेहनत गरेर तेललाई जमिन मुनि पठाएको चिजलाई हामी बाहिर निकालेर बाल्छौँ त त्यसको असर के त के हुन्छ?
सो जलवायु परिवर्तन, अब जैविक विविधता, तपाईँ हामीले निकुञ्ज बनाएका छौँ होइन, त्यो जीवहरूलाई बस्ने ठाउँ बनाएका छौँ नि, त्यो ध्वस्त पार्नुहोस् त, त्यो रोग त हामी कहाँ सर्छ नि। सो उसलाई पनि हामीसँगै बाँच्न दिनुपर्छ भने अब तपाईँ भन्नुहोस् भोलिदेखि तपाईँ कोही पनि मान्छे व्यापार गर्छ भने उसले जैविक विविधता भन्ने बुझ्नु पर्यो, जलवायु परिवर्तन बुझ्नु पर्यो र वायु प्रदूषण बुझ्नु पर्यो कि परेन। र नबुझ्ने हो भने अहिले जस्तै घरमा लकडाउन भएर बस्ने बाहेक अरू कुनै छैन, किनभने अहिले मानिस हारेको अवस्था र भाइरस नै जितेको अवस्था छ नि। सो मेरो आफ्नो हिसाबले यो चाहिँ यो इदर ओर भन्छ नि, त्यो छान्ने विषय होइन कि दुवै चाहिँ सँगसँगै लग्नै पर्छ। तिम्रो अडियो अफ भयो जस्तो, अब बसन्तको अडियो। सो यो सोसल इन्टरप्रेनरसिपको जो कुरा चाहिँ नि एग्रिकल्चर सेक्टरमा चाहिँ त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ भनेर भन्नुहुन्छ? अब एकदम सहिलोसँग छ नि। हामीले के हेर्नुपर्छ भने जस्तै अब दुई तिनवटा चिजहरू होइन, जस्तै उदाहरणको लागि हाम्रो जुन जमिनको साइज छ नि त्यो एकदम सानो छ र त्यसलाई हामी इकोनोमी अफ स्केल भन्छौँ नि। सो इट इज टु स्मल टु सक्सिड भन्ने जुन भनौँ न बिजनेसको प्रिन्सिपल हुन्छ नि, कुनै कुनै चिज चाहिँ यति सानो हुन्छ कि त्यो सफल हुने चान्सै नहुने हुन्छ। तर अब सोसियल अन्टरप्रेनरसिपले कसरी हेर्नुपर्छ त भन्दाखेरि झन् सानसानो खेतहरू छन्, बारीहरू छन्, उत्पादन सानो सानो छ भने त्यहाँ एउटा उद्यमशीलताको बुझ्ने व्यक्तिले के बुझ्नु पर्छ भने अब त्यहाँ वेयर हाउसिङको चाहिँ सम्भावना छ। सो वेयर हाउसिङ कस्तो खालको वेयर हाउसिङ भन्दाखेरि हामीले जस्तै पैसा चाहिँ ब्याङ्कमा राखेको जस्तै क्रपको क्रेडिट पाउने गरेर, जस्तै मैले त्यहाँ मकै राखेँ भने मकैको चेकबुक पाउनु पर्यो नि, गहुँ राखेँ भने गहुँको चेकबुक पाउनु पर्यो नि होइन। सो खालि भनौँ न हामीले जम्मा गर्ने भनेको क्यास मात्रै होइन, अरू चिज पनि जम्मा गर्न सकिन्छ भन्ने एउटा वेयर हाउसिङको कन्सेप्ट। अब त्यो वेयर हाउसिङबाट बजारसम्म चाहिँ हामीले कोल्ड चेन भन्छौँ नि। कोल्ड चेन भनेर कसरी बुझ्नुपर्छ भन्दाखेरि जस्तै भनौँ त्यहाँ उत्पादन भएको चिजको सेल्फ लाइफ अथवा त्यो कुहिन अगाडि अथवा बिग्रिन अगाडि चाहिँ बजारसम्म पुग्न के हुन्छ, सो त्यो सप्लाई चेन भनौँ अथवा कोल्ड चेन भनौँ। अब एउटा साधारण हामीले के बुझ्नुपर्छ भने एकजना किसान जसको चाहिँ जमिन अलिकति छ ऊ चाहिँ ब्याङ्कमा गयो भने उसले ऋण नपाउला, तर त्यो सबै किसानको हामीले होइन उसको प्रोडक्सनलाई एग्रिगेट गर्यौँ र त्यो कोल्ड चेन चाहिँ हामीले गर्यौँ भने त्यो वेयर हाउस बनाउने र त्यो कोल्ड चेन म्यानेज गर्ने व्यक्तिहरू ब्याङ्कमा गयो भने त पैसा पाउँछ नि। सो एकजना किसान ब्याङ्कमा गयो भने पैसा पाउँदैन, तर भाटपट्टि नै गयो भने त पाउँछ नि होइन। सो भाटपट्टि नै चाहिँ एग्रिगेटर मानौँ र किसानहरू त्यहाँ छन् भने अब सोसियल अन्टरप्रेनरसिप भने कसरी बुझ्नु पर्यो भने वेयर हाउसिङ र कोल्ड चेन यसमा हामीले इन्टरभेन गर्नुपर्ने हुन्छ। अब त्यस्तै गरेर सोसियल अन्टरप्रेनरसिप बुझ्ने ब्याङ्कर चाहिँ विराटनगरमा छ भने उसले के गर्छ, किसानले पैसा कमाउने त वर्षको दुईपल्ट, हिउँदे बाली बेच्दाखेरि एकपल्ट र बर्खे बाली बेच्दाखेरि एकपल्ट। सो उसलाई दिएको लोन चाहिँ वर्षको दुईपल्ट तिर्ने र त्यो पनि कहिले भन्दाखेरि हिउँदे बाली बेच्दाखेरि एकपल्ट र बर्खे बाली बेच्दाखेरि। ल यति सिस्टम चेन्ज गरौँ त कति चिज हुन्छ नि। सो सामाजिक उद्यमशीलता भनेको त्यो भएको परिस्थितिलाई हामीले चेन्ज ल्याउने हो। तर खालि एउटा गरिब किसान उसको जग्गा चाहिँ सानो छ भनेर हरेक वर्ष चाहिँ कनिका छर्या जस्तो बजेट बनाएर त्यो चाहिँ काम छैन। सो अब कोही पनि मान्छेले चाहन्छ भने वेयर हाउसिङमा जानु पर्यो, चेन सप्लाई चेनमा जानु पर्यो, मार्केट एग्रिगेसन गर्नु पर्यो होइन। सो यस्तो खालको चिजहरू चाहिँ बिजनेस स्कुलबाट पढ्ने हो, तर अप्लाई गर्ने चाहिँ नेपालकै कृषि क्षेत्रमा हामीले अप्लाई गर्ने। कसो लाग्यो? एकजना साथीले सोध्नु भएको छ होइन, जस्तै यो इन्डियासँग जुन अहिले डिस्प्युट भइरहेको कुराहरू छ, यो ल्यान्ड डिस्प्युटको कुराहरू, बोर्डर डिस्प्युटको कुराहरू, इन्डियासँग चाहिँ जस्तै हामीले बोर्डरलाई चाहिँ सिल गर्यो भने त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ अब के देख्नुहुन्छ, त्यसले चाहिँ हामीलाई चाहिँ कतिको गाह्रो साह्रो बनाउँछ कि कसरी हेर्नुहुन्छ भन्ने खालको कुरा गर्नुपर्छ। अब हेर्नुहोस् बोर्डर सबैको छ होइन। जस्तै तपाईँ युरोपियन हुनुहुन्छ भने होइन, जर्मन र स्पेन जस्तो खराब छिमेकी कहीँ छ? 40 वर्षमा विश्व युद्ध गर्ने छिमेकी त्यो त एकदम खराब हो नि। हाम्रो त खालि खराब भने खालि मुलासुला सस्तो बेच्छन्, काउले अलिकति ठग्छन् होइन, यति हो नि खराब। सो छिमेकी भनेको सबै हुन्छ। सो त्यसैले एउटा म्यानेजमेन्ट प्रिन्सिपलमा के हुन्छ भने होइन, फ्रेन्ड्स यु क्यान चुज बट नेबर्स यु क्यानट चुज। अब त्यो हामीले छिमेकी त छान्न पाइँदैन। सो हाम्रो छिमेकी इन्डिया हो। अब बोर्डर डिस्प्युटको जुन कुरा छ, बुद्धि नारायण श्रेष्ठजीले किताब लेख्नु भएको छ होइन नेपालको सिमाना भनेर।
उहाँले स्वर सुक्ने गरेकन 20औं 30औं वर्ष मैले सुनेको छु ए बाबा हिन्दुस्तानले चाहिँ काली नदीलाई हैन फरक नाम दिएर चाहिँ अर्को नदीलाई काली भनेर हामीले ठग्यो भनेर उहाँले बोलिरहेको मैले 30 वर्ष भयो भने यो देश चलाउने मान्छेले कतिपल्ट सुन्यो होला त। आज पनि गएर कोही पनि यो देशमा म नेता हुँ भन्ने मान्छेले किताब पसलमा जानुस्, बुद्धिनारायण श्रेष्ठज्यूले लेख्नु भएको नेपालको सिमाना भन्ने किताब लिनुस्, त्यसमा चाहिँ कालापानीको नक्सा बेलायतको पालामा कस्तो थियो, पहिला कस्तो थियो र हिन्दुस्तानले चाहिँ बिस्तारै त्यसलाई चाहिँ नामकरण कसरी फेरि यहाँ कुन परिस्थितिमा ल्यायो भनेर त छ नि। त्यति बुझ्न सक्यौं र हामी सजग भयौं भने त्यो छिमेकी असल र खराबसँग मतलब भएन। तर यो परिस्थिति किन आयो त भन्दाखेरि हामी आफै ज्ञानको खोजी नगर्ने, नपढ्ने, आफ्नो इतिहास थाहा नहुने, अर्काको देशको चाहिँ इतिहास थाहा हुने हैन। तर बुद्धिनारायण श्रेष्ठजीको नाम चाहिँ आज पनि सोध्यो भने धेरैले थाहा हुँदैन। तर बुद्धिनारायण श्रेष्ठजीको किताब पढ्नुस्, त्यसमा चाहिँ तपाईले सबै सिमानाको कुराहरू भेटाउन सक्नुहुन्छ। सो दाइ यहाँनिर अर्को एउटा प्रश्न आएको छ, साथीले सोध्नुभएको छ जस्तै सोसल एन्टरप्रेन्योरसिपले चाहिँ नि यो मिडल म्यानको जुन समस्या हुन्छ नि तरकारीदेखि लिएर अथवा विभिन्न उसमा इस्युमा आइरहेको हुन्छ, जस्तै तरकारीको दाम पाएन किसानहरूले भनेको। सो सोसल एन्टरप्रेन्योरसिपले चाहिँ यस्तो मिडल म्यानको समस्यालाई चाहिँ निराकरण गर्नको लागि चाहिँ सहयोग गर्न सक्छ कि सक्दैन भन्ने कुरा सोध्नुभएको छ। अब हेर्नुहोस् यो मिडल म्यान भन्ने जुन छ नि शब्द नि हैन, उसले चाहिँ रिस्क चाहिँ धेरै नै लिएको हुन्छ। जस्तै भनौँ न थोरै थोरै उत्पादन हैन फरक फरक किसानबाट अलिअलि जम्मा गरेर एक ठाउँमा उसले ल्याए हुन्छ र उसले चाहिँ लगेर त्यो सहरमा हैन अनेक चौकी छलेर अनेक गरेर उसले चाहिँ बजारमा पुर्याउनु पर्ने हुन्छ र बजारको भाउ पनि कहिले पनि पक्का हुँदैन। सो यो मिडल म्यान भनेर हामी जुन गाली गर्छौं नि हैन त्यो पनि एकदम राम्रो होइन, किनभने त्यो मिडल म्यान नभएको भए अहिले जति बजारमा गइरहेको छ सायद त्यो पनि जान चाहिँ गाह्रो हुन्थ्यो। अब कुरो के आउँछ भने प्राइसिङ भन्यो हैन। अब मोबाइल फोनको जमाना छ हैन, डिजिटल टेक्नोलोजीको जमाना छ भनेपछि त्यो प्राइसिङ जुन स्ट्रक्चर छ त्यसलाई त हामी ट्रान्सप्यारेन्ट बनाउन सक्छौं नि हैन। ट्रान्सप्यारेन्ट यति बनाउन सक्छौं भने ए बाबा यो फोन भनेको खाली गफवरलाई त होइन नि हैन। जस्तै सुन चाँदीको भाउ राखेको जस्तै मूलको भाउ राख्न सकिँदैन, सकिन्छ नि। तर मूलको भाउ राख्दाखेरि पनि कति किलोमिटर टाढाको मूला त, कुन गुणस्तरको मूला त हैन, कति साइजको गोलबेडा त, कुन जातको चाहिँ आँप त भनेर अलिकति सोफिस्टिकेटेड किसिमले हामी गयौं भने मिडल म्यानले क्रिएट गरेको प्रब्लम पनि ट्रान्सप्यारेन्सीले काट्न सक्छ। तर मलाई जहाँसम्म लाग्छ अघि भने जस्तो वेयर हाउस अथवा सप्लाई चेन त्यस्तो खालको पूर्वाधार नभएसम्म मिडल म्यानको जुन भूमिका छ त्यो चाहिँ हामीले मान्नुपर्छ, किनभने त्यो मिडल म्यान पनि नभएको भए अहिले जति गइरहेको छ त्यो पनि जाँदैन। तर मिडल म्यानले क्रिएट गरेको प्राइस डिस्टोर्सन हैन, जुन प्रफिटको मार्जिनमा डिस्टोर्सन, यी सबै चाहिँ हल गर्न सकिन्छ। तर त्यो गर्ने तरिका चाहिँ एउटा डिजिटल अथवा भनौँ न एउटा टेलिफोन अथवा अहिले जुन हामीसँग भएको प्रविधि छ नि त्यसलाई प्रयोग गरेर उसको नाफा चाहिँ अथवा बेनिफिट भनौँ न त्यो चाहिँ किसानसँग चाहिँ सेयर गर्ने अवस्था चाहिँ हामीले बनाउनुपर्छ। थ्याङ्क यू दाइ। सो अर्को एउटा प्रश्न आएको छ दाइ, जस्तै यो क्राउड फन्डिङको कुराहरू जुन इक्विटी अथवा एन्जल इन्भेस्टमेन्टको चाहिँ स्कोप चाहिँ कस्तो छ, अथवा जस्तै अथवा सोसल एन्टरप्रेन्योरसिप अथवा एन्टरप्रेन्योरसिपकै सेक्टरको कुरामा गर्दाखेरि अनि जस्तै यसमा चाहिँ पोलिसी हर्डल्सहरू चाहिँ के देख्नुहुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ? अब यो छ नि हाम्रो कल्चर हैन, अब यो चाहिँ कल्चरल पार्ट हो, पैसा नभएर होइन कि कल्चरको पार्ट के छ भने जस्तै ठुलो व्यापारी जसको चाहिँ पोलिटिकल कनेक्सन छ हैन, उनीहरूले चाहिँ सहिलोसँग एक्सेस पाउने तर अरूले चाहिँ एक्सेस नपाउने भन्ने चाहिँ हाम्रो त्यो विद्यमान छ। सबैले एक्सेप्ट पनि गर्नुपर्छ, किनभने मान्छेको गाडी हेरिन्छ अथवा उसको लुगाई हेरिन्छ हैन, अनि त्यो अनुसार चाहिँ उसको लोन चाहिँ प्रोसेस गर्ने हाम्रो सिस्टम छ। अब खालि एउटा चिज नेपालीहरूले नि अनि अनुभवबाट हामीले के सिक्नुपर्छ भन्दाखेरि यतिका वर्ष राजनीतिक द्वन्द्व भयो हैन, सबै मानिसहरू डरले बसे हैन, 4 जनामा 1 जना नेपाली चाहिँ यस्तो देशमा पनि बस्ने हो भने छोडेर गए। त किन गए त भन्दाखेरि यो देशलाई हामीले कहिले पनि समावेशी बनाएनौं। अब समावेशी भने संविधानमा लेखेर के समावेशी हुन्छ? त्यो त हुँदैन। अब म एउटा साधारण उदाहरण दिन्छु, जस्तै थाइल्यान्डमा एचआईभी भएको मान्छेलाई कसरी समावेशी बनाउने त भन्दाखेरि बैंकले लोन दिँदाखेरि एउटा स्मल बिजनेसमा एकजना पार्टनर चाहिँ एचआईभी पोजिटिभ छ भने त्यो लोन चाहिँ छिटो प्रोसेस गर्ने भने समावेशी भएन। तपाई बेकरी क्याफेमा गएर मोमो खाँदाखेरि बोल्न नसक्ने र सुन्न नसक्ने वेटर हुनासाथ त्यो मोमो खाएको जुन पैसा हामी तिर्छौं नि त्यो त खुसी साथ तिर्छौं नि, किनभने त्यो वेटरले जुन भन्न सडकमा गएर माग्ने अवस्थालाई त बेकरी क्याफेले हल गर्थ्यो नि, कि उ त वेटर बन्न पाए नि। सो मेरो आफ्नो हिसाबले फेरि नेपालमा द्वन्द्व नहोस्, फेरि हामी चाहिँ यो देशबाट भाग्न नपरोस् भनेर विचार गर्ने हो भने समावेशी बनाउनु पर्छ। र समावेशी बनाउने भनेको सबैलाई समेट्ने हो। सो जस्तै एकल महिलाको क्याम्पेन हेर्नुहोस्, पहिला विधवा भन्थ्यो,
विधवा भएपछि उसलाई अलिकति बहिष्कार गर्ने। अब एकल महिला भनेपछि जस्तै ब्याङ्कहरुमा जानुहोस्, अरू ठाउँमा जानुहोस्, एकल महिलाहरूलाई चाहिँ प्रेफरेन्स दिन्छ नि। सो यस्तो खालको समावेशी सोच हामीमा भयो भने यी सबै चिज हुन्छ। नभए होइन यो देश चाहिँ 20 जना व्यापारीले चलाउने हो भने फेरि बन्दुक बोक्छन्, फेरि द्वन्द्व हुन्छ र फेरि त्यो जति पैसा छ त्यो चाहिँ गोजीमा राखेर यो देशबाट चाहिँ भाग्नुपर्ने अवस्था फेरि आउँछ। सो पास्टबाट भनौँ न, हिस्ट्रीबाट चाहिँ केही पनि नसिक्ने हो भने हामी यस्तै खालको मिस्टेकहरू दोहोऱ्याउँछौँ। तर सिक्ने हो भने लास्ट अन्तिम नेपालीलाई पनि हाम्रो अर्थतन्त्रभित्र कसरी ल्याउने भनेर सबैले सोच्नुपर्छ र त्यो सोच नै सामाजिक उद्यमशीलताको सबभन्दा ठुलो जोड हो। दाइ जस्तै एउटा क्वेसन यहाँनिर आएको छ, जस्तै उहाँ क्वेसनले चाहिँ के भन्छ भन्दाखेरि जस्तै मार्केट इकोनोमीमा चाहिँ सोसल जुन एन्टरप्रेन्योरसिपको जुन कुरा छ नि, यो चाहिँ कसरी सर्भाइभ गर्छ भन्ने खालको क्वेसन सोध्नु भएको छ। जस्तै इज इट पोसिबल टु सर्भाइभ, जस्तै यो मार्केट इकोनोमीमा पनि जस्तै सोसल एन्टरप्रेन्योरसिपलाई चाहिँ सस्टेन गर्ने कुनै त्यस्तो छ गर्न सक्छ भन्नुहुन्छ? अब हेर्नुहोस्, यो फेरि कस्तो प्रश्न भन्दाखेरि म एउटा एक्जाम्पल दिन्छु। दक्षिण भारतमा एकजना भनौँ सोसियल एन्टरप्रेन्योरले मलाई रेड लाइट एरियामा घुमाउनु लग्यो है। त्यो रेड लाइट एरियामा चाहिँ के सिस्टम रहेछ भने कोही पनि ग्राहकले कन्डोम प्रयोग गर्यो भने प्राइस कम र कन्डोम प्रयोग गरेन भने प्राइस चाहिँ बढी दिनु पर्दो रहेछ त्यो ब्रसलमा है। सो त्यो ब्रसलको सिस्टम के रहेछ भने कन्डोम युज नगर्ने बढी तिर्नु पर्ने, कन्डोम युज गर्ने कम तिर्ने भने। अब मार्केट इकोनोमी भनेको त्यो हो हैन। सो डिफरेन्शियल प्राइस भनेको त्यो हो। अब जस्तै एउटा उदाहरणको लागि अरविन्द भन्ने चाहिँ आँखा अस्पताल छ। एउटा ढोकाबाट जानुहोस् एयर कन्डिसन सोफा छ, त्यहाँ चाहिँ उसले बढी तिरेर पस्छ। अर्को ढोका छ काठको बेन्च, त्यहाँबाट जान्छ उसले चाहिँ पैसा तिर्नु पर्दैन। खालि मान्छेले के थाहा छ भने म सोफा भएको एयर कन्डिसन ढोकाबाट गयो भने मैले तिरेको पैसाले पैसा तिर्न नसक्ने मान्छेको पनि आँखा चाहिँ बन्दो रहेछ। मार्केट इकोनोमी हैन। सो मार्केट फोर्स भनेको एउटा एकदमै शक्तिशाली इन्भिजिबल फोर्स हो। त्यो मार्केट फोर्सलाई चाहिँ हामीले युज गर्नै पर्छ। तर त्यो इन्भिजिबल मार्केट फोर्सलाई कन्टेन गर्ने अथवा त्यसलाई व्यवस्थित गर्ने भनेको सुशासन हो, गभर्नेन्स। त्यसैले गभर्नेन्स भनेको एकदमै भिजिबल हुनुपर्छ हैन। तर मार्केट फोर्स चाहिँ जहाँ पनि हुन्छ र त्यो चाहिँ कसैले पनि नकार्न सक्दैन। सो एकदमै नराम्रो इक्जाम्पल हामी दिने हो भने जस्तै बजारले कोक माग्यो भने बजारले कोक सप्लाई गर्छ, बजारले प्रोस्टिट्युट माग्यो भने उसले प्रोस्टिट्युट सप्लाई गर्छ। त्यो त मार्केटको फोर्स हो नि। तर त्यसलाई गभर्न कसरी गर्ने हैन। सो अब हामीले इक्जाम्पल दिँदाखेरि स्विजरल्यान्ड जस्तो देशले चाहिँ हेरोइन भनौँ ड्रग चाहिँ किन लिगलाइज गर्यो भन्दाखेरि तपाईँ गएर स्विस सरकारलाई गएर म चाहिँ हेरोइन एडिक्ट भनेर दर्ता गर्नुहोस्, सरकारले तपाईँलाई हेरोइन दिन्छ। किन भन्दाखेरि त्यस्तो सिस्टम गर्दाखेरि उसले कालो बजारीमा पनि जानु परेन र कुनै पनि क्राइममा चाहिँ ऊ संलग्न हुनु परेन र सरकारसँग पनि यति चाहिँ हाम्रो ड्रग एडिक्ट रहेछ भन्ने थाहा भयो नि। अब हल्यान्डमा प्रोस्टिट्युसन हेर्नुहोस्, इट इज लिगलाइज्ड हैन। सो मार्केटले सर्टेन चिजहरू ड्राइभ गर्छ, तर त्यसलाई गभर्न गर्न सक्ने क्षमता चाहिँ हामीमा हुनुपर्छ। सो अगेन गभर्नेन्स र मार्केट भनेको दुईटै चिज हो। एउटाले तपाईँ भनौँ न जस्तो सुकै तपाईँ ब्यान गर्नुहोस्, जस्तो सुकै तपाईँ ल ल्याउनुहोस्, मार्केटले डिमान्ड गर्यो भने कुनै तरिकाले आउँछ नै हैन। सो एउटा इक्जाम्पल म दिन्छु। नेपालमा हामीले धेरै वर्ष अगाडिदेखि बायोग्यास बनायौँ है। त्यो बायोग्यास बनाउँदाखेरि मानिसको दिशा पिसाब अथवा बाथरुम चाहिँ जोइन गर्न एकदम गाह्रो, किनभने कल्चरली कहाँ त्यो मानिसको दिशा पिसाबले पनि खाना पकाउने हो र भनेर मान्छेले गरेन। जब हिन्दुस्तानले नाकाबन्दी गर्यो नि, नाकाबन्दी गरेपछि के भयो, ग्यासको भाउ त एकदम बढ्यो, एलपिजीको भाउ। अब त्यो एलपिजीको भाउ बढेपछि के गर्यो, सबैले दिशा पिसाब जोड्न थाल्यो। सो मार्केट भनेको त अचम्म चिज हो नि। सो अहिले कति गाउँहरू चाहिँ दिशा के अरे मुक्त गाउँ भनेर घोषणा गरेको छ नि। सो त्यसको लागि धन्यवाद कसलाई दिनुपर्छ, हिन्दुस्तानको नाकाबन्दीलाई दिनुपर्छ। त्यो मार्केट फोर्स हो। ओके दाइ, सो थ्याङ्क यू दाइ। जस्तै थुप्रै क्वेसन्सहरू आएको छ दाइ, मैले सबै क्वेसन्सहरू त आज हामी डिल गर्न सक्छौँ कि सक्दैन भने दुईजनाले सोध्नु भएको छ। अब यो लकडाउन भएसम्म जति गरे पनि भयो नि। दुईजनाले सोध्नु भएको छ होइन। सो स्टार्टअप जस्तै एकदम सर्ट रनमा कुरा गर्दाखेरि जस्तै स्टार्टअप कसरी, जस्तै सोसल एन्टरप्रेन्योरसिपको जुन स्टार्टअप चाहिँ कसरी गर्ने होइन, अथवा कसरी हामी चाहिँ सोसल एन्टरप्रेन्योर बन्न सक्छौँ, त्यसमा चाहिँ अलिकति दाइले प्रकाश पारिदिनु भनेर। अब सबभन्दा पहिलो सिद्धान्त हैन, सिद्धान्त चाहिँ मेरो आफ्नो हिसाबले अल्टिमेटली सबै बिजनेसहरू चाहिँ सोसल एन्टरप्राइजै हुनैपर्छ। सो देयर इज नो अदर वे हैन, किनभने त्यो अल्टिमेटली सोसल बिजनेस हुनैपर्छ। जस्तै यहीँ द्वारिका होटलमा केही महिना अगाडि कोको कोलाको सिइओसँग म डिनर लिएँ है। कोको कोला भनेको एटलान्टामा जसको हेडक्वार्टर छ, वर्ल्ड हेडक्वार्टरको सिइओ।
सँग चाहिँ द्वारका होटलमा मिटिङ हुँदाखेरि डिनरमा उसले मलाई के भन्यो भने कोको कोला जस्तो बिजनेसलाई सबभन्दा ठुलो थ्रेट चाहिँ के हुनसक्छ भनेर सोद्धाखेरि मैले जवाफ के दिएँ भने मान्छेले दुःख पाउँदाखेरि पनि कोक खाँदो रहेछ हैन, सुख हुँदाखेरि पनि कोक खाँदो रहेछ, गरिबले पनि कोक खाँदो रहेछ, धनीले पनि कोक खान्छ, त्यसमा के फरक परेन। तर कोकको बिजनेस कुन दिन सिद्धिन्छ त भन्दाखेरि जब मानिसहरूले चाहिँ मेरो इनार सुक्यो र यो इनार सुक्नुको पछाडि चाहिँ कोको कोलै हो बदमास भनेर जुन दिन भन्छ त्यसपछि कोक सिद्धिन्छ। र दोस्रो चाहिँ हरेकपल्ट हामीले फोहोरको डुङ्ग्रोको फोटो खिच्छौँ नि, त्यो फोहोरको डुङ्ग्रोको फोटो खिच्दाखेरि त्यहाँ चाहिँ कोक, फ्यान्टा, स्प्राइट देखिन्छ र कतिवटा तस्बिर चाहिँ अपलोड भएपछि चाहिँ तिम्रो प्रडक्ट चाहिँ मान्छेले किन्नु छोड्छ। अब तपाईँ भन्नुहोस् त कोक जस्तो कम्पनीले पनि वाटर कन्जर्भेसनमा लाग्ने कि नलाग्ने, कोक जस्तो मान्छेले पनि पेट बोटल चाहिँ रिकभर गर्ने कि नगर्ने। सो त्यो सिओले आज नेपालमा कबाडहरूको जमात मिलाएर हरेक पेट बोटल चाहिँ जम्मा गर्ने र त्यसलाई रिसाइकल गर्ने भनेर काम सुरु गरेको छ र वाटर हार्भेस्टिङ र पेट बोटल चाहिँ म्यानेजमेन्ट। सो मैले खालि भन्नु खोजेको के भने कोक बेच्नुहोस्, जेसुकै बेच्नुहोस्, पानी र फोहोर तपाईँको बिजनेस प्लानमा चाहिँ इन्भल्भ छैन भने ती दुईवटा चिजले चाहिँ कोक जस्तोलाई पनि खतम पार्छ। सो खालि हामीले बुझ्नुपर्ने के छ भने त्यो सोसल एस्पेक्टलाई हामीले बिजनेसभित्र जति छिटो इन्टिग्रेट गर्यो त्यति दिगो हुन्छ तपाईँको बिजनेस। दुईटा कुरा अलिकति जस्तै कन्ट्राडिक्सनको कुराहरू आइरहेको छ नेपालमा पनि एकदमै सुनिरहनु छ है। दुईटा कुरा जस्तै एउटा चाहिँ एमसीसी को कुरा आइरहेको छ दाइ, अनि अर्को चाहिँ एउटा गाँजाको कुरा आइरहेको छ। गाँजाको पछि कुरा गर्नुला एमसीसीलाई चाहिँ दाइले कसरी हेरिरहनुपर्छ? यो साँच्चै नै नेपालको ऐद गर्ने किसिमको छ कि यसले हामीलाई चाहिँ जस्तो अमेरिकन जुन इन्ट्रेस्टको कुरा आइरहेको छ यसले हामीलाई अर्को हङकङ बनाउने हो कि भन्ने खालको कुरामा चाहिँ दाइको के छ बुझाइ? मलाई त्यसमा चाहिँ के भनिदिनु न दाइले कसरी बुझ्नुभयो? अब योभन्दा पहिलाको जुन एडमिनिस्ट्रेसन अमेरिकामा थियो नि, सो उनीहरूले स्टेट डिपार्टमेन्ट मार्फत एउटा फन्ड क्रिएट गर्यो, त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने फन्ड हो। अब नेपालको लागि उनीहरूले एसेस गर्दाखेरि नेपाल सरकारले हाम्रो प्रायोरिटी के त भन्दाखेरि जलविद्युतमा धेरै लगानी गर्न थाल्यो, तर त्यो बिजुली चाहिँ इभ्याकुएट गर्ने हैन हामीसँग प्रसारण लाइन त छैन। र अर्को चाहिँ हाम्रो रोड नेटवर्क चाहिँ नेपालमा भनौँ न पहाडको देश भएकोले रोडको नेटवर्क भने यो दुईटालाई प्रायोरिटी बनाएर हामीले रिक्वेस्ट गर्यौँ। अब नेपालले रिक्वेस्ट गरेपछि त्यो चाहिँ प्रोसेस ड्यु डिलिजेन्स भएर $700 मिलियन त्यति बेला चाहिँ अप्रुभ भयो। अब नेपाल भने रिक्वेस्ट गर्ने र लिने एउटा पक्ष भयो र अमेरिका र एमसीसी चाहिँ दिने पक्ष भयो है। अब अघि छिमेकी भने जस्तै हैन, सधैँ म छ नि यस्तो खालको छलफल हुँदाखेरि म भन्छु जस्तै बिरालोले बाटो काट्यो भने भाग्य कि अभाग्य केमा भर पर्छ भने आफू मुसा हो कि बाघ हो भर पर्छ नि। अब आफू बाघ हो भने त्यो बिरालो त त्यसै ब्रेकफास्ट भइहाल्यो, अब मुसा हो भने त सिद्धियो नि हैन। सो त्यस्तो खालको मिटिङमा नेगोसिएसन गर्न जाँदाखेरि बाघ भएर जाउँ न, हामीलाई यो शर्त चाहिँ हामी मान्नेछौँ, नेपालको सन्दर्भमा हामी यो गर्न सक्छौँ, यो गर्न सक्दैनौँ भनेर तपाईँ शर्त लिएर नेगोसिएट गर्नुहोस्, तपाईँले भनेको जस्तो हुन्छ। अब शर्त नहेर्ने हैन, के पनि नपढ्ने अनि वासिङटन जान पायो भनेर एउटा हजारको टिकटको भरमा साइन गर्ने। अब यो मात्र होइन, अरू धेरै प्रोजेक्ट यस्तो हामी देखाएका छौँ हैन। त्यसैले पढ्ने बानी गरौँ, आफ्नो पोजिसन क्लियर गरौँ र टेबलमा चाहिँ राम्रो नेगोसिएटरहरू लिएर चाहिँ नेगोसिएट गर्नु। त्यो पैसा चाहिँ नेपालकै शर्तमा ल्याउन सकिन्छ र नेपालले कि त अब हामी कसैको पैसा लिन्न भनेर नर्थ कोरिया जस्तै एकदम इन्ट्रोभर्ट देश पनि हुनसक्छ। भोलि म भने धेरै मान्छेले के भन्छ अब मास्क र पिपी हामी आफै उत्पादन गर्ने, भोलि भ्याक्सिन पनि आफै उत्पादन गर्ने, यस्तो खालको अल्ट्रा नेसनलिजम भन्छ नि। सो यस्तो पनि एउटा कोर्स छ। तर होइन, नेपाललाई चाहिँ एउटा समृद्ध गराउनलाई जस्तै नर्वेले पनि विदेशी सहायता लिएको हो, जर्मनी पनि मार्शल प्लानले बनाएको हो, जापान पनि विदेशी सहायताबाटै बनेको हो। त्यसैले केही समयसम्म नेपालले नै बाहिरको पनि हामीले सहयोग दिनुपर्छ, तर राम्रो अध्ययन गरेर हाम्रो आफ्नो शर्तहरू अगाडि सारेर राम्रोसँग नेगोसिएट गरेर लिने हो भने मेरो आफ्नो हिसाबले अमेरिकन पक्ष चाहिँ त्यो टेबलमा बस्न तयार हुन्छन्, किनभने त्यो नेपाललाई सहयोग गर्नलाई दिएको पैसा हो। अघि मैले दाइले भनेको थिएँ जस्तै एउटा जस्तै यो गाँजाको बारेमा जस्तै एउटा क्वेसन आएको छ, एकजनाले सोध्नुभएको छ जस्तै गाँजालाई चाहिँ लिगलाइज गरेर चाहिँ त्यसलाई इम्पोर्ट गर्ने अथवा एक्सपोर्ट गर्ने उसमा चाहिँ दाइले त्यो सम्भावना के देख्नुहुन्छ नेपालमा भन्ने खालको क्वेसन गर्नुहुन्छ एकजना बहिनीले। अब हेर्नु, यो क्यानाबिस भनेको चिज नि होइन, यो आजको होइन धेरै पहिलेदेखि चलिरहेको चिज हो है। किनभने नेपालीहरूले पनि गाउँघरमा जहाँ पनि बुझाएको छ यो चाहिँ एउटा राम्रो पेन किलर पनि हो
र एस्पिरिन अथवा अरू जस्तो यो भन्यो साइड इफेक्ट नभएको पनि चिज हो। र यतिसम्म कि जङ्गबहादुरले क्विन भिक्टोरियालाई कसरी खुसी बनायो भन्ने एउटा कथा के छ भने क्विन भिक्टोरियाको चाहिँ मेन्सुरल पेन हुने, अनि त्यो मेन्सुरल पेनको लागि चाहिँ नेपालबाट चाहिँ उसले गाँजाको तेल चाहिँ त्यति बेला पनि बेलायत पठाउँथ्यो भन्ने कथा छ। अब यो छ नि गाँजा भनेको त्यसको आफ्नो क्वालिटी छ। अब एक्सपोर्ट गरेर धनी हुने भन्ने जुन कुरो छ नि, अब कहाँ एक्सपोर्ट गर्ने, त्यो बजारको फेरि भाउ कति छ, के छ, त्यसको लिगल सिस्टम के छ भन्ने थाहा हुनु पर्यो। जस्तै उदाहरणको लागि जस्तै म टी सर्ट बनाएर चाहिँ एक्सपोर्ट गर्छु भने होइन, अब अमेरिकामा टी सर्ट एक्सपोर्ट गर्ने हो भने अमेरिकामा पठाउने टी सर्ट चाहिँ अमोनिया भएको डाईले छाप्नु हुँदैन भनेर थाहा हुनु पर्यो नि। अमोनिया भएको डाईले टी सर्ट छाप्यो भने त्यो चाहिँ भङ्सारमा सबै जलाइदिन्छ। सो कुन कुन देशमा गाँजा चाहिँ इम्पोर्ट गर्न उनीहरू चाहन्छन् त्यो बुझ्नु पर्यो र त्यो अनुसार हामीले गर्नुपर्ने। अब त्यसमा खालि एउटै के बुझ्नुपर्छ भने जस्तै यो धेरै छलफल हुन्छ, कुनै ठाउँमा बाटो बनाउँदाखेरि चोर हिँड्छ त्यसैले बाटो नबनाऊ भन्ने तर्क दिने नेपाली बुद्धिजीवी धेरै छन्। म सधैँ के भन्छु भने ए बाबा चोर समाउने त पुलिस छ नि, तपाईँको काम त बाटो बनाउने हो नि। सो त्यसको लागि पनि हामीले संरचना कसरी विचार गर्नुपर्छ भने कसरी बदमासी गर्छ भने बदमास समाउने अर्कै हुनु पर्यो, जसले त्यसलाई खेती गर्छ ऊ आफ्नो खेती राम्रो गर्नु पर्यो, जसले प्रशोधन गर्छ उसले राम्रोसँग प्रशोधन गर्नु पर्यो, जसले एक्सपोर्ट गर्छ उसले एक्सपोर्ट गर्नु पर्यो। सो त्यो भ्याल्यु चेन चाहिँ हुनुपर्छ। त्यसमा रेगुलेटरको पनि भूमिका छ र बदमासी गर्ने समाउने पनि भूमिका छ। तर कुनै पनि कमोडिटी चिया होस्, कफी होस्, गाँजा होस्, त्यसलाई एक्सपोर्ट गर्ने नगर्ने भन्ने त्यो विषय होइन। किनभने 1967 मा अमेरिकामा चाहिँ एकदम ठुलो छलफल के भयो भने चिनी खराब कि चुरोट खराब भनेर धेरै ठुलो छलफल भयो र त्यति बेला यति धेरै लबिङ भयो चुरोटको र चिनीको, र चिनीले जित्यो र चुरोटले हार्यो। अनि चुरोट हारेपछि चुरोट खान यो छ ऊ छ भन्ने। आज हेर्नु संसारमा कति रोग चाहिँ चिनीबाट भएको छ। चिनी खराब कि चुरोट खराब भनेर अहिले एनालिसिस गर्यो भने मेरो विचारमा चुरोटले भन्दा चिनीले बिगारेको छ नि हैन। सो चिनी राम्रो गाँजा नराम्रो भन्ने यो छलफल चाहिँ मसँग चाहिँ हुँदैन, किनभने चिनी भनेको एकदमै खराब चिज हो। थ्याङ्क यू दाइ। जस्तै एउटा चाहिँ जस्तै क्वेसन गर्नुभएको छ, जस्तै अहिले जस्ट धेरै युवाहरू चाहिँ विदेशबाट फर्किनुपर्ने अवस्था छ। यो पेन्डेमिकले गर्दाखेरि धेरैजनालाई रोजगारीहरू गुमाउनु पर्ने खालको अवस्था छ। त्यो रोजगारी गुमाउने क्रममा चाहिँ अब जस्तै कतिजना चाहिँ बोर्डरमै आएर पनि बसिरहनु पर्छ, कतिजना जस्तै प्लेनहरू खुलिसकेपछि फर्केर आउनुहुन्छ होला भने चाहिँ लाखौँको सङ्ख्यामा आउनुहुन्छ। सो त्यो फर्केर आउने युवाहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? किन भन्दाखेरि नेपालमै पनि त जस्तै रोजगारीको त अवसर छैन, अब हामीले त यहाँनिर रोजगारी त दिन सक्दैनौँ। त्यसलाई चाहिँ दाइले कसरी हेर्नुहुन्छ भन्ने खालको। अब यसमा दुई तिनवटा पक्षहरू होइन। सो एउटा चाहिँ 3 करोड जनसङ्ख्या भएको देश भनेको सानो देश होइन, किन हाम्रो बजार जुन छ नि 30 करोड के अरे 3 करोडको जुन जनसङ्ख्या हो त्यो भनेको निकै ठुलो बजार हो। र न्युजिल्यान्डसँग कम्पेयर गर्ने हो, नर्वेसँग कम्पेयर गर्ने हो, इभन क्यानाडा र अस्ट्रेलियासँग हामीले चाहिँ जाँच्ने हो भने नेपाल चाहिँ उनीहरूभन्दा धेरै ठुलो देश हो। सो यो धेरै ठुलो बजार हो, त्यसैले त्यसलाई चाहिँ नेपालले सानो देश सानो बजार भनेर सोच्ने चाहिँ हाम्रो दिमागबाट निकाल्नु। अब दोस्रो चिज, एक जमानामा फिनल्यान्डको सबै मानिसहरू कहाँ काम गर्थे? रसियामा काम गर्थे। आइरिसहरू सबै कहाँ काम गर्थे? न्युयोर्कमा काम गर्थे नि। सो आज आयरल्यान्डको अर्थतन्त्र किन त्यत्रो राम्रो भयो त भन्दाखेरि त्यो सिकेका मान्छेहरू फर्केर आएर न त्यो देश बन्यो नि हैन। फिनल्यान्ड त त्यसै बनाए होइन, उनीहरू पनि गरिब हुँदाखेरि त रसियामा काम गर्थे। सो यो ब्रेन ड्रेन भनेर जुन भन्छौँ नि, त्यो ब्रेन ड्रेनको जुन परिस्थिति छ अहिले हाम्रो परिस्थिति के छ भने ब्रेन ड्रेनबाट ब्रेन गेनमा जान लागेको छ। सो त्यो ब्रेन गेन भनेको जस्तै बेलायतमा नर्सले अहिले कोभिडमा काम पाएको छ भने भोलि उसले केही सुविधा पाउनेवाला छैन, किनभने बोरिस जोन्सनको ज्यान बचाउने दुईवटा नर्सले पनि काम गर्न लागेको छैन। भोलि नेपाली नर्सहरू चाहिँ ती अनुभव लिएर यहाँ आयो भने नेपालमै ती बेलायतीहरू बोरिस जोन्सन लगायत उपचार चाह्यो भने यहाँ किन नआउने हैन। हाम्रो त सोच्न फरक हुनु पर्यो। सो मेडिकल टुरिज्म भनेर संसारले पैसा कमाउने, सो नेपालमै बसेर के नर्स र डाक्टरले कमाउन नसक्ने भन्ने कहिले लेखेको छैन नि। सो जस्तै उदाहरणको लागि खाडीबाट हाम्रो केटाकेटीहरू फर्केर भने यसपालि मनसुन पनि राम्रो भएको छ, खेत पनि बाँझो छ, सबैले उत्पादन भएको छ। भोलि कुनै पनि फ्लाइट, एमिरेट्सको फ्लाइट, कतारको फ्लाइट चाहिँ माथि चढ्नेहरू चाहिँ टुरिस्ट मात्र होस्, तर कार्गो चाहिँ सबै रायोको साग पठाउन किन नसक्ने? किन हाम्रो चाहिँ पहाडमा फल्ने चिज पठाउन नसक्ने? किन पानी पठाउन नसक्ने? सो यो त सोच्न बदल्ने हो। सो खाडीमा केही वर्ष काम गरेर आएको व्यक्तिले त्यहाँ खाडीको बजार बुझाएको छ, उसको त्यहाँ नेटवर्क पनि छ र खल्तीमा अलिअलि पैसा छ भने ऊ आएर अब गाउँमा मिलेर अनि तरकारी उत्पादन गर्ने
र हल्यान्डले चाहिँ बिहान 4 बजे युरोपभरि फुल पठाएको जस्तै नेपाल पनि बिहान 4 बजे चाहिँ यो क्षेत्रभरि किन रायोको साग नपठाउने? सो यो त सोचको नै कुरा हो। तर आयरल्यान्ड पनि त्यसरी बनेको, कोरिया पनि त्यसरी बनेको हो, फिनल्यान्ड पनि त्यसरी बनेको हो। र भोलि ती व्यक्तिहरू नेपालमा आयो भने हामी नेपाल पनि किन त्यस्तो हुन नसक्ने भन्ने कुनै प्रश्न छैन। किनभने यो इतिहासले धेरै ठाउँमा देखाइसकेको छ। अब आयरल्यान्ड ल्याउन यति गरिब भयो कि सबैजना छोडेर अमेरिका गए नि। आखिर त्यही अनुभव उनीहरूले लिएर आयरल्यान्डले धनी बनायो नि। सो भनेपछि नेपाल पनि भोलि धनी हुने एउटा सम्भावना अथवा एउटा भेरिएबल चाहिँ फर्केर आउने हाम्रो साथीहरू हुनसक्छ। थ्याङ्क यू भेरी मच दाइ। दाइले जस्तै यहाँनिर एकजना साथीले सोध्नु भएको छ, जस्तै अब हामीसँग दुईटा उपाय छ। एउटा भनेको त या त हामी जागिर गर्न सक्छौँ या त हामी इन्टरप्रेन्योर बन्न सक्छौँ। जागिर अब पाउन सक्ने अवस्था छैन अहिले त्यसको कन्डिसनले गर्दाखेरि। अब इन्टरप्रेन्योर बन्नको लागि चाहिँ हामीसँग लगानी हुँदैन। सो यो अवस्थामा चाहिँ के गर्ने भनेर एकजना साथीले सोध्नु भएको छ। यसमा दाइको भनाइ के हुन्छ दाइ? अब हेर्नुहोस्, यो लगानी भनेको चिज छ नि, नेपालीहरूलाई जस्तै स्रोत भनेको के हो भन्यो भने उसले पैसा भन्छ होइन। अब सबभन्दा पहिला सबैले दिमागबाट के निकाल्नु पर्छ भने पैसा भनेको सरकारले छाप्ने चिज हो होइन। सो कागज सकिन सक्छ, मसी सकिन सक्छ, तर पैसा त सकिँदैन नि। सो अहिले ट्रम्पले जुन पैसा बाँडेको छ त्यो के हो? छापेको त हो, रातरातभर छापेर नै दिएको हो होइन। सो पैसा छैन भन्ने त्यो जुन छ नि सोचाइ त्यो होइन। अब नारायण मूर्तिले इन्फोसिस सुरु गर्दाखेरि कसरी सुरु गरे त भन्दाखेरि आफ्नो श्रीमतीको गहनाबाट नै सुरु गर्यो होइन। आफ्नो श्रीमतीको गहना उसले लगानी गर्यो र उसको ड्राइभरलाई समेत सेयर होल्डर बनाएर उसले चाहिँ इन्फोसिस भन्ने कम्पनी बनायो। आज कुनै पनि कम्पनी जस्तै एप्पल जस्तो लिउँ न, स्टिभ जबले भनौँ न भाषण दिँदाखेरि के भन्छ? मेरो सफलता चाहिँ 3वटा कारणले म सफल भएको एप्पलमा भन्छ। एक, मेरो आमाले म जन्मिन अगाडि मलाई नचाहेको एक। दोस्रो, जुन कम्पनी मैले एप्पल बनाएँ त्यो एप्पलले मलाई चाहिँ निष्कासन गरेको हो। र तेस्रो चाहिँ डाक्टर कहाँ जाँदाखेरि म चाहिँ 3 महिना मात्रै बाँच्छु त्यसपछि मर्छु भनेर भनेको। यो 3वटा कारणले मोटिभेट भएर उसले एप्पल कम्पनी चाहिँ सफल बनाएको हो। सो त्यसैले मोटिभेसन भनेको ठुलो चिज, पैसा भनेको एउटा मिन्स मात्रै हो। र तपाईँ राम्रो आइडिया र साँच्चै कमिटमेन्ट देखाउनुहोस्। तपाईँले पैसा खोज्न जाने होइन कि पैसाले तपाईँलाई खोज्न आउने हो। र म अहिले ग्यारेन्टी गर्न सक्छु अहिले नेपालमा ब्याङ्कमा होइन यो टक्यामुनि यति धेरै पैसा छ। त्यो पैसाले चाहिँ कहीँ राम्रो छ भने लगानी गर्छु भने खोजिराख्ने मान्छेहरू धेरै छन्। त्यसैले चाहिँ नि पैसा छैन भन्ने चाहिँ हामी नसोचौँ। किनभने पैसा भनेको सरकारले चाहे पनि छाप्ने चिज हो, त्यो ठुलो चिज चाहिँ होइन। हेलो दाइ, सो एकजना साथीले सोध्नु भएको छ, जस्तै गभर्मेन्टको चाहिँ नि जस्तै यो किसानहरूलाई चाहिँ सहयोग गर्नको लागि जो एग्रिकल्चर प्रडक्टलाई चाहिँ जस्तै मार्केटको रिचसम्म पुर्याउनको लागि चाहिँ कस्तो खालको इन्टरभेन्सन चाहिँ जरुरी छ होइन। अनि जस्तै इन्टरमिडिएटरीजहरू हुन्छ नि, सो तिनीहरूले चाहिँ कसरी चाहिँ यो स्मल स्केल उनीहरूको रोल के हुन्छ? जस्तै स्मल स्केल फार्मर्सहरूलाई चाहिँ अपलिफ्ट गर्नको लागि चाहिँ कस्तो खालको रोल हुन्छ भनेर। अब जस्तै एउटा छ नि एकदम सिम्पल चिज के भन्दाखेरि अब डाटा बेस्ड होइन, डाटा बेस भन्छौँ नि। अब डाटा बेस भनेको हामीले कसरी बुझ्नुपर्छ भने जस्तै काठमाडौँको कुनै भनौँ न, अब जस्तै हायट होटल लिउँ न। अब हायट होटलको 1 वर्षको क्यालेन्डर हेऱ्यो भने उसको जुन निड हो त्यो त उसलाई स्पष्ट छ नि। जस्तै उसले गोलबाट कति किन्छ, प्याज कति किन्छ, कुन टाइममा के भने एउटा सिजनल त हुन्छ उसको। सो त्यो क्यालेन्डर भयो। अब एउटा के हुन्छ भने त्यो उसको डिमान्ड र सप्लाई साइड चाहिँ जोइन हुनु पर्यो। अब भन्नु खोजेको के भने जस्तै मैले 20 केजी गोलबाट उत्पादन गर्छु भने कति मुठा चाहिँ धनियाँ उत्पादन गर्नु पर्यो, त्यो डाटाले देखाउँछ नि। अब त्यो किन्ने मान्छेले चाहिँ गोलबाट र धनियाँ मागेको छ अनि मैले चाहिँ होइन यसपालि त मैले प्याज मात्रै फलाएको छु भनेर भन्न पाइन्छ? यो छ नि हामीसँग यो जुन प्रविधि छ नि यो गफहरूलाई होइन, यस्तै चिजहरू गर्नलाई हो नि होइन। र त्यो दुईटा साइड मिलेपछि बिचमा भने एउटा चाहिँ वेयर हाउसिङ, त्यसलाई एग्रिगेट गर्ने होइन। जस्तो तपाईँ कफीमा हेर्नुहोस्, मान्छेहरू आउँछन् अनि तपाईँसँग कति कफी छ भने उसले चाहिँ यति केजी छ भन्छ। अनि किन्ने मान्छेले के भन्छ? केजीमा होइन मलाई टनमा भन्नु। अनि टनमा चाहिँ भन्नै सक्दैन। सो एग्रिगेट गर्नु भने त्यो किलोग्राममा बेच्न सकिँदैन, टनमा बेच्नु पर्यो नि होइन। सो एग्रिगेसन र तेस्रो पार्ट भनेको एग्रिगेट गरेको ठाउँबाट मार्केटसम्म एउटा सप्लाई चेन। अब तरकारीको केसमा अरू केसमा चाहिँ कोल्ड चेन भन्छौँ नि, चिसो रेफ्रिजरेटेड ट्रकहरूको जरुरत हुन्छ। सो 3वटा पक्ष, सप्लाई र डिमान्डलाई मिट गराउने ताकि त्यो डेटा चाहिँ सिङ्क्रोनाइज हुनु पर्यो, त्यो सप्लाई साइडलाई एग्रिगेट गर्ने र कोल्ड चेन मार्फत चाहिँ डिमान्ड साइडसँग जोड्ने। सो यति पूर्वाधारमा हाम्रो लगानी भयो भने
कृषक पनि मूर्ख होइन, किन्ने मान्छे पनि मूर्ख होइन, यो सबै सिस्टम चाहिँ बन्छ। तर अघि भनेको छ एउटा डिजिटल प्लेटफर्मले यसलाई चाहिँ होल ट्रान्जेक्सन चाहिँ ट्रान्सप्यारेन्ट भयो भने मिडल म्यान नचाहिने पनि होइन, मिडल म्यान पनि चाहिन्छ। तर जुन यो ठगी भन्ने जुन छ नि फ्रड, त्यो चाहिँ घट्छ र सबैलाई चाहिँ फाइदा हुन्छ। ओके, सो बिच अलिकति क्यार आवाजहरू आइरहेछ। सो मदन, क्यान यू जस्ट चेक के कारणले गर्दाखेरि त्यो आवाजहरू क्यार आइरहेछ? त्यो भयो भने यसो स्मुथली जान्थ्यो प्रोग्राम भनेर। सो अब हामी लगभग 10 देखि 15 मिनटको बिचमा हामी यो प्रोग्रामलाई चाहिँ इन गर्छौँ है। केही क्वेसन्सहरू छ अनि त्यो क्वेसनलाई चाहिँ हामी ट्याकल गर्ने कोसिस गर्छौँ। सो एकजना साथीले सोध्नु भएको छ, जस्तै यो विदेशी विस्की अथवा रक्सीहरू जुन छ नि, यो रक्सीहरूलाई चाहिँ हाम्रो नेपालकै ब्रान्डले लोकल अल्कोहलहरूले चाहिँ रिप्लेस गर्नको लागि चाहिँ रिप्लेस गर्ने खालको कुरामा चाहिँ तपाईँ के धारणा राख्नुहुन्छ भन्ने खालको कुरा गर्नुपर्छ। अब हामी काठमाडौँको नेवारहरू हामी आफै रक्सी बनाउँछौँ होइन, आफै जाँड बनाउँछौँ। त्यसैले त्यो हामीलाई कसैले सिकाउनै पर्दैन, किन हामी आफै लोकल नै मनपर्छ र अहिले पनि हामी सकेसम्म लोकल नै प्रयोग गर्छौँ। र आज सिटी नखको दिन हामी इनार सफा गर्ने, पानीको मुहान सफा गर्ने, त्यसपछि भोजै खाने हो र भोजमा चाहिँ लोकल जाँडै हो, लोकल रक्सी नै हो। सो यसमा के भयो, अब दुर्भाग्य के छ भने नि, एकपल्ट म प्लेनमा चढ्दाखेरि सँगै बस्ने स्कटल्यान्डको एकजना मान्छे थियो। उसले मलाई के भन्छ भने, डिड यु नो द्याट इन्डिया कन्ज्युम्स मोर स्कच विस्की देन इज प्रोड्युस इन स्कटल्यान्ड भनेर भन्यो क्या। अब भारत एक्लैले स्कटल्यान्डमा उत्पादन हुने विस्की भन्दा बढी चाहिँ कन्ज्युम गर्छ भने चाहिँ बाँकी विस्की कहाँबाट आउँछ त? सो यो त सबै नक्कली नै हो होइन। सो तपाईँले स्कच विस्की खाइरहेको हो कि होइन, नक्कली स्कच विस्की हो कि भनेर एउटा सोच। अब स्याम्पेन भनेको फ्रान्सको एउटा स्याम्पेन भन्ने गाउँबाट आउने ड्रिङ्क न हो। संसारमा यत्रो स्याम्पेन खान्छन् कि त्यो त्यही गाउँबाट आयो होला त होइन। यो त ठगीको पनि एउटा हद हो नि है। सो त्यसैले छ नि, एउटा हामीले सबैले सोच्नुपर्ने के छ भने त्यो जेन्युन हो कि होइन, स्कच भन्दैमा त्यो स्कच हो कि होइन एउटा सोच्ने एउटा पाटो हो। तर दोस्रो चाहिँ लोकल युज गर्नुपर्छ, तर सेफ्टी, क्वालिटी, स्ट्यान्डर्ड होइन, यी सबै चिज चाहिँ मेन्टेन गर्नुपर्छ। मेरो आफ्नो हिसाबले प्राइस आफैमा ठुलो चिज होइन। मान्छेले क्वालिटी प्रडक्ट पायो भने उसले त्यो किन्छ, किनभने उसले अल्टिमेटली के भन्छ भने होइन नेपाली नै ठिक छ भने उसको इमोसनल अट्याचमेन्ट पनि हुन्छ, अरू पनि हुन्छ। सो उसले चाहिँ लोकलै खोज्छ। तर घरमा बनाएकोमा जुन हाम्रो विश्वास छ नि, सो त्यही विश्वास चाहिँ बजारमा आउने प्रडक्टमा पनि हुनु पर्यो। ओके, सो अब यहाँनिर अर्को एउटा क्वेसन हामीलाई सोध्नु भएको छ। एकजना हामीलाई निमास सरले भन्नुपर्छ हाम्रो डाटाहरू चाहिँ अलिकति गल्ती छ भनेर। यो क्वेसन होइन, उहाँले अलिकति जानकारी दिनुभएको होला, डाटाहरू हाम्रो अलिकति प्रब्लम छ भन्ने कुरा गर्नुभएको छ। अनि दाइले एकजना बहिनीले सोध्नु भएको छ, जस्तै प्रिया भन्ने बहिनीले, सो दाइको चाहिँ जस्तै यो जुन सक्सेसको हेबिटहरू चाहिँ के छ, दाइ कस्तो खालको चाहिँ हेबिटहरूलाई चाहिँ फलो गर्नुहुन्छ भन्ने खालको कुरा उनले जान्न खोजेको छिन्। अब सबभन्दा पहिला डाटाकै कुरा गरौँ होइन। जस्तै उदाहरणको लागि जस्तै युएनको रिपोर्ट यताउता पढ्दाखेरि होइन, स्कुलमा चाहिँ केटीहरूको सङ्ख्या बढाउनु पर्यो भने उसले हरेक वर्ष रिपोर्ट लेख्छ होइन, अनि त्यसको अनुसार हामी पोलिसी बनाउँछौँ। अब प्रदेश 1 को काम गर्दाखेरि हामीले होइन यो सेकेन्डरी डाटा हुँदैन, प्राइमेरी डाटै खोज्नुपर्छ भनेर गर्दाखेरि के भेट्यो भन्दाखेरि स्कुलमा पूर्व प्रदेश 1 मा स्कुलमा 56% केटीहरू र 42% मात्रै केटाहरू छ है। अब अहिले गएको सेमेस्टरमा मैले एसमा क्लास लिन गएँ, त्यहाँ 25 र 25 50 जनाको क्लासमा 8 जना केटा छन्, बाँकी सबै केटी छन्। अब हामी पोलिसी बनाउने जेन्डर प्यारिटी भनेर, केटीहरू स्कुल गएन भनेर। तर रियालिटी के भन्दाखेरि जब र इकोनोमिक कम्पल्सनले गर्दाखेरि केटाहरू चाहिँ पहिला जब मार्केटमा जाने, अनि पढ्ने चाहिँ केटीहरू मात्रै हुन्छ। तपाईँ भोटाइटीदेखि हनुमान ढोकासम्म नेवार कम्युनिटीमा तपाईँ सर्वे गर्नुहोस्, केटाहरूले एसएलसी पढाए हुँदैन, केटीहरूले चाहिँ एमएससी अथवा एमए गरे आउँछ होइन। सो तथ्याङ्क भने के त भन्दाखेरि हाम्रो पोलिसीलाई गाइड गर्ने, हाम्रो लगानी गाइड गर्ने यो त तथ्याङ्क त हुनु पर्यो नि होइन। सो जस्तै आज पनि अर्थमन्त्रीले जुन भाषण अहिले दिँदै हुनुहुन्छ होला, सो 2.3% जिडिपी ग्रोथ भनेर उहाँले दिनुभएको छ। ए बाबा, बेलायतको अर्थतन्त्र चाहिँ होइन सेकेन्ड वर्ल्ड वार भन्दा खुम्चिएको, अमेरिकाको इकोनोमीमा 40 मिलियन भनेको 4 करोड अमेरिकनहरू चाहिँ बेरोजगार भएको। तर नेपाल कस्तो देश होला 2.3% चाहिँ ग्रोथ हुने होइन। अब तपाईँ भन्नुहोस् न, म यहाँ बसेर मैले त्यो उहाँको तथ्याङ्क मान्दिनँ नि। सो भन्नु खोजेको रियालिटी के भन्दाखेरि नम्बर भनेको नि युएनले आफ्नै किसिमले प्रयोग गर्छ, सरकारले आफ्नै किसिमले प्रयोग गर्छ। तर हामीले प्राइमेरी डेटा होइन, जस्तै उदाहरणको लागि 40 वर्ष अगाडि म आइसियुमा हुँदाखेरि के भन्थ्यो भने नेपाल चाहिँ अब मरुभूमि हुन्छ, वन के पनि बाँकी हुँदैन भन्थ्यो। आज नेपालले वन चाहिँ 40% को हाराहारीमा भूभाग होइन, र त्यति बेला भन्दा डबल भएको छ।
सो यस्तो खालको चिजहरू छ नि, हामी चाहिँ खालि तथ्याङ्क भन्दैमा नम्बर चाहिँ कसरी राख्यो त्यो हुँदैन, त्यसलाई चाहिँ भेरिफाई गर्ने अथवा त्यसको स्रोत के हो हेर्ने हुनुपर्छ। अब नेपाल फेरि यस्तो देश छ कि हरेक संस्था आएर चाहिँ इन्डेक्स बनाइदिने, विश्व ब्याङ्कले एउटा इन्डेक्स बनाइदिने, नेपाल सरकारको आफ्नै इन्डेक्स हुने, अक्सफोर्डले आएर एउटा इन्डेक्स बनाउने, ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्ने, कति इन्डेक्स चाहिने हैन? यो देश बनाउनलाई त एउटा तथ्याङ्क भए हुन्थ्यो नि। सो जस्तै उदाहरणको लागि हैन, तथ्याङ्क भनेको ठुलो चिज होइन, त्यो चाहिँ एउटा प्रक्सी इन्डिकेटर भन्छौँ नि। सो प्रक्सी इन्डिकेटर भने के त भन्दाखेरि जस्तै म गाउँघरमा जाँदाखेरि आम्दानी कति भनेर सोध्यो भने के हुन्छ? म त गरिब छु भन्छ नि। तर त्यो मान्छेलाई होइन म तपाईँलाई भोलि सम्पर्क गर्छु, फोन नम्बर लेख्नुहोस् भन्दाखेरि उसले के गर्छ? 2टा ल्यान्डलाइन र एउटा मोबाइल फोन लेख्छ नि। सो उसँग मोबाइल फोन छ र 2टा ल्यान्डलाइन छ, त्यो चाहिँ इन्डिकेटर हो कि उसले भनेको इन्कम चाहिँ इन्डिकेटर हो? लाख रुपियाँको चाहिँ मोबाइल फोन बोक्ने अनि काली मन्दिरमा चाहिँ आज सरकारले राहत बाँड्दैछ भने लाइन बस्ने। तपाईँ अमेरिकामा आज टेलिभिजन हेर्नुहोस् त, मर्सिडिजको एसयुभी चढाएको छ, खाना सिक्किममै पाउँछ भने लाइनमा बसेको छ मर्सिडिजको एसयुभीमा। तपाईँ अहिले टिभी हेर्नुहोस् त। अनि यो त भएन नि। यस्तो खालको संसारमा हामी कसरी तथ्याङ्कको आधारमा नीति बनाउने? सो प्रदेश 1 मा 42% केटा, 56% केटी। सो त्यो अनुसार हामीले पोलिसी बनाउँदाखेरि केटाहरू चाहिँ धेरै छिटो जब मार्केटमा नजाओस्, उसले कमसेकम सिटिभिटी अथवा भोकेसनल अथवा टेक्निकल स्किल प्राप्त गरेर अनि चाहिँ जब मार्केटमा जाओस् भनेर हामी त्यति गर्न सक्यो भने उसको आम्दानी कति बढ्छ हैन? सो नभए युएनको रिपोर्ट पढ्ने अनि केटीहरू चाहिँ स्कुल गएन, केटीहरूलाई जसरी पठाउनु पर्यो भन्ने, अनि तथ्याङ्कले चाहिँ उल्टो देखाएको छ नि। सो यस्तो चिजहरू चाहिँ अलि हामी होसियार चाहिँ हुनैपर्छ। हामी नेवारीमा के भन्छौँ भने नि, यो कागले कान लग्यो भनेर कागको पछि दौडिन्छौँ नि, हो कागको पछाडि दौडिनु अगाडि कान छाम्ने सबैले बानी गर्नु पर्यो नेपालीहरूले। थ्याङ्क यू दाइ। लास्टतिर आएको छु दाइ, हामी लगभग हुन त हामी 5 मिनट ढिलो पनि सुरु गरेको थियो, त्यसले गर्दाखेरि 5 मिनट हामी जान पनि सक्छौँ। सो अरू साथीहरूलाई प्रब्लम हुँदैन भने, किन भन्दाखेरि त्यस्तो गर्नुपर्ने खालको कुरा पनि केही नहुनसक्छ। सो यहाँको क्वेसन आज एउटा चाहिँ दाइको अघि मैले गुड हेबिटको कुराहरू जुन छ नि, तपाईँले जस्तै यो हेबिटलाई चाहिँ सक्सेस हेबिटलाई चाहिँ कसरी गर्नुहुन्छ, के हो तपाईँको त्यो फर्मुला के हो होइन? अर्को कुरा चाहिँ जस्तै तपाईँ आफ्नो 20 जतिखेर तपाईँ भनौँ न 20 वर्षको हुनुहुन्थ्यो नि, अथवा त्यो इरामा तपाईँ के गर्दै हुनुहुन्थ्यो र अब जुन यो 20 वर्षका युवाहरूलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ भन्ने खालको कुरा गर्नुहोस्। अब यो छ नि यो एउटा जोक, हामी इन्डियामा इन्जिनियरिङ पढ्दाखेरि त्यो रेलमा किताब बेच्न आउँछ नि, अनि त्यसमा सबभन्दा बिक्ने किताब चाहिँ 10 ways to become a millionaire भन्ने किताब हो के हैन? अब सबैले थाहा छ त्यो किताब पढ्ने मान्छे कोही पनि मिलियनेयर भएन, तर त्यो किताब लेख्ने र बेच्ने मान्छे चाहिँ मिलियनेयर भयो है। अब त्यसैले मेरो लागि यो भयो र तिम्रो लागि पनि यही हुन्छ भन्ने त्यो यो चाहिँ औषधि लेख्ने चाहिँ काम नगरौँ। तर मैले एउटा चिज चाहिँ म सानै हुँदाखेरि मैले के बुझाएको छु भने, म चाहिँ 8 वर्षको उमेर हुँदाखेरि म स्कुल गएँ र त्यतिबेला मैले नेपाली एक शब्द पनि जान्दैन थिएँ, किन नेवार परिवारमा हुर्केको, नेपाली पनि जान्दैन थिएँ। तर मैले नेपाली पनि पढ्नुपर्ने, इङ्ग्लिस पनि पढ्नुपर्ने, हिसाब पनि पढ्नुपर्ने, सो मेहनत त धेरै भयो नि। तर मलाई थाहा छ कि होइन यो शिक्षाले चाहिँ म चाहिँ बन्छु भन्ने मलाई चाहिँ एकदम मत है। र मैले अस्कलमा पढ्दाखेरि मेरो मार्कसिट हेर्नु होइन 90, 91, 92 मार्क ल्याउँथेँ क्या, किनभने त्यो बेस एकदम बलियो भयो। अब इन्डियामा इन्जिनियरिङ पढ्दाखेरि हामी झन् हकी खेलेर बास्केटबल खेलेर इन्जिनियरिङमा फर्स्ट डिभिजन ल्याएको त्यो त्यति गाह्रो हुँदैन, किन बेस बलियो हुनु पऱ्यो नि। त्यसपछि अमेरिकामा गएँ, ऊर्जा पढेँ र त्यहाँ पनि सुनको एउटा तकमा लिएर आएको छु। सो त्यो बेस, सो एजुकेसन हैन, जस्तै कहिले पनि नबिर्सनु र भित्तामा लेखे पनि हुन्छ, इफ यु थिङ्क एजुकेसन इज एक्सपेन्सिभ ट्राई इग्नोरेन्स भन्ने एउटा पोस्टर पाइन्छ नि। सो शिक्षाको चाहिँ कुनै पनि हुँदैन। अब दोस्रो चिज मेरो लाइफमा एउटा प्रिन्सिपल के छ भने, द एनिमी अफ गुड इज पर्फेक्ट। अब म धेरै जसो नेपालीले के खोज्छु भने एउटा पर्फेक्ट सिचुएसन खोज्या हुन्छ क्या, सबै चिज मिलोस् अनि गर्ने हुने। सबै चिज मिल्ला र गरौँ भन्ने त सम्भावनै छैन हैन? सो 2-3वटा चिजहरू मिल्न साथै केही चाहिँ सुरु गरिहाल्ने बानी चाहिँ हाम्रोमा हुनैपर्छ, किनभने त्यो जुन पर्फेक्ट सिचुएसन भनेको मेरो विचारमा एउटा मान्छेको लाइफ टाइममा सायद कहिले पनि आउँदैन। सो त्यसैले मैले अशोका फेलोसिप भने पनि तपाईँले अघि जुन पुरस्कार भन्नुभयो सबै भन्यो नि, त्यो मैले धेरै छिटो पाएको कारण पनि के भन्दाखेरि मैले चाहिँ सानै उमेरदेखि केही सुरु गरेँ नि हैन? सो त्यसले गर्दाखेरि पनि एउटा मेरो लाइफको प्रिन्सिपल के छ भने, द एनिमी अफ गुड इज पर्फेक्ट है। अब जुन यो सोसियल एन्टरप्रेन्योरसिपको जुन कुरा आयो नि, जस्तै अघि मैले भने नि चितवनको छेउमा एउटा होटल खोलेर पैसा कमाउने भन्ने एउटा स्तरको भयो, तर होइन गैँडा नै संरक्षण गर्यो भने त यतिका सबैले फाइदा गर्छ, अब त्यो सोच त हुनु पर्यो नि। सो कुन लेभलको सोच राख्ने
भन्ने एउटा हो। अघि भने कोभिड-19 भने मेरो हिसाबले कोभिड-19 भनेको बायोडाइभर्सिटी कन्जर्भेसन हो, कोभिड-19 भनेको क्लाइमेट चेन्ज हो, कोभिड-19 भनेको एयर पोल्युसन हो नि, किन्तु भाइरसलाई त हामीले ठाउँ बनाएको हो नि हैन। सो त्यो लेभलको सोच हुनु पर्यो, न कि म कोभिड-19 को भ्याक्सिन बनाउँछु, एउटा भ्याक्सिनको चाहिँ $3 लिन्छु, $3 × 8 अर्ब भनेपछि म त अनि पशुपतिमा तपाईँ कल्पना गर्नुहोस् त्यो जलाउने बेलामा तपाईँको बारेमा के भन्छ। सो मेरो आफ्नो लाइफमा नि सो एजुकेसन वाज अ बिग पार्ट। बायस फर एक्सन आउँलाई चाहिँ फोहोर गर्नुपर्छ अनि के चाहिँ बनाउनुपर्छ, त्यो पर्फेक्ट हुँदैन तर त्यसलाई इम्प्रुभ गर्ने भन्ने एउटा हुनुपर्छ। र अलिकति ठुलो पिक्चर ठुलो छ नि त्यो बेलुनमा बसेर अलि माथि गएर हेर्ने हैन, त्यो चाहिँ हामी सबैले गर्नुपर्छ। किनभने धेरै जसो ठाउँमा चाहिँ छलफल हुँदाखेरि एउटा सीमित घेरामा मात्रै हेर्ने, त्यसको फराकिलो हिसाबले चाहिँ नहेर्ने। जस्तो अघि भने नि प्रदेश 1 को समृद्धि केले हुन्छ त भन्दाखेरि प्रदेश 1 मा उत्पादन हुने चिया होइन, बङ्गालको खाडी हेर्नु पर्यो हैन, बङ्गालको खाडी। सो कर्णाली हेर्ने होइन, माथि कैलाश र मानसरोवर हेर्नु पर्यो, लुम्बिनी हेर्ने होइन, तक्षशिला, सियाङ र नालन्दा हेर्न सक्नु पर्यो। सो अलिकति ठुलो हेर्न सकियो भने चाहिँ धेरै सफल हुने अथवा फराकिलो हुने चाहिँ सम्भावना चाहिँ म धेरै देख्छु। अलिकति अडियोमा अलिकति प्रब्लम आयो जस्तो छ। यो कहाँबाट हो यो अडियोमा प्रब्लम आएको? जस्तै मदन क्यान यु जस्ट चेक इट? हेलो, अडियोमा प्रब्लम आयो जस्तो के भएर अडियोमा अलिकति प्रब्लम आइरहेको छ होइन? दाइ यो लगभग लास्टतिर नै आयो होइन? सो लास्टको क्वेसन चाहिँ के छ यो क्वेसन? हेलो मदन, हेलो मदन, ओके, हेलो अनिल दाइकोबाट आइरहेको छ, खै अनिल दाइकोतिर प्रब्लम भयो त? ए दाइकोबाट हो? ल अब मैले अन गरेँ, ठिक छ? यो अडियो अहिले चाहिँ अन गरेको छु मैले। अहिले ठिक छ, तर त्यो एयरको आवाज जस्तो लाग्यो मलाई चाहिँ। के को छैन। ओके, सो लास्ट छौँ हामी होइन। अनि लास्टमा चाहिँ अब हाम्रो के छ भन्दाखेरि यो जस्तै नेपालमा नै जस्तै यो चिप डेस्टिनेसन छ नि, टुरिज्म डेस्टिनेसन छ हाम्रो यो यसलाई चाहिँ कसरी चाहिँ अलिकति हामीले एक्सपेन्सिभ टुरिज्म डेस्टिनेसन बनाउन सकिन्छ भन्ने खालको कुरा गर्नुभएको छ होइन। अनि नेपाललाई चाहिँ जस्तै हामीले चाहिँ जस्तै नेदरल्यान्ड जस्तै चाहिँ एउटा चाहिँ कल्चरल हेरिटेजको रूपमा चाहिँ हामीले डेभलप गर्न सक्छौँ कि सक्दैन भनेर भन्छ। दाइको यसमा धेरै एक्सपिरियन्स छ, यसमा अलिकति दाइले प्रकाश पारिदिन सक्नुहुन्छ दाइ? अब जस्तै छ नि, एउटा सिम्पल इक्जाम्पल अहिले लुम्बिनीकै दिउँ होइन। जस्तै लुम्बिनीमा एउटा सर्वे गर्दाखेरि जस्तै गएको वैशाख 1 गते, यो वर्ष होइन कि गएको योभन्दा पहिलो वैशाख 1 गते म लुम्बिनीमा काममा थिएँ। अनि त्यो एक दिन चाहिँ 32,000 नेपालीहरूले टिकट काटेर लुम्बिनीभित्र गए, 32,000 नेपालीहरूले एक दिनमा है। सो म के बुझ्छु भने नि त्यो 32,000 नेपालीहरूको सर्वे गर्दाखेरि लुम्बिनीमा कति समय बिताए त भन्दाखेरि आधा घन्टा 30 मिनट। सो 10 मिनट अशोक स्तम्भ हेर्नलाई, 10 मिनट मायादेवीको मूर्ति हेर्नलाई र 10 मिनट चाहिँ बुद्ध जन्मेको जुन प्रमाणको ढुङ्गा त्यो तीन हेरेर आधा घन्टा। अब लुम्बिनी भनेको के 3वटा ढुङ्गा हो होइन नि? लुम्बिनी भने त अरू धेरै चिज छ। सो मैले अस्ति एउटा भर्चुअल टुर भनेर सौरभ ढकालसँग मिलेर गर्दाखेरि लुम्बिनी भने त सहिलेसँग मान्छेहरू त 5-6 दिन बस्ने ठाउँ हो नि। बुद्धले दिएको ज्ञानदेखि लिएर उसको जीवनशैलीदेखि सबै। अब जस्तै उदाहरणको लागि मैले एउटा ठाउँ देखाएँ, त्यो ठाउँको नाम चाहिँ कुदान होइन। र कुदान भन्ने ठाउँ चाहिँ कस्तो ठाउँ भन्दाखेरि भगवान बुद्ध चाहिँ बुद्धत्व प्राप्त गरेपछि आफ्नो आमा बुवा र परिवारलाई भेट्न आएको ठाउँ चाहिँ कुदान भन्छ। सो त्यही छ नि। अनि 3वटा ढुङ्गा हेर्ने अनि कुदान चाहिँ नहेरिकन फिर्ता जाने मान्छे त होइन, त्यो त अलि राम्रो भएन नि। सो आधा घन्टा लुम्बिनीमा बिताउने हो कि 6 दिन बिताउने त्यो हाम्रो हातमा हो नि। सो त्यो प्रडक्टहरू त्यसरी हामीले बनाउनु पर्ने हुन्छ। अब जस्तै उदाहरणको लागि जनकपुरको कुरा भयो। अब जनकपुर एउटा मिथिला हेरिटेजको सेन्टर हो। त्यो राम र सीताको भेट चाहिँ कसरी भयो भन्दा एउटा लिटरेरी फेस्टिभलमा हो नि, एउटा लिटरेचर फेस्टिभल होइन। सो भने चाहिँ वर्षको चाहिँ जनकपुरमा यस्तो एउटा लिटरेचर फेस्टिभल हुनु पर्यो जहाँ चाहिँ अहिलेका राम र सीताहरू त भेट्नु पर्यो नि त। सो त्यो खालि एउटा गल्ली गल्लीमा देखाएर लस्सी खुवाउने होइन, अनि त्यो जानकी मन्दिर एउटा देखाएर त मान्छे त धेरै बेर बस्दैन त्यहाँ। तर लिटरेरी फेस्टिभल हुँदैछ भनेर जनकपुर जाने हो भने त 5-6 दिन बस्ला
लेखकहरू आउँछन्, कविहरू आउँछन्, सबै आउँछन्। सो अहिले पनि त्यस्तो प्रयासहरू भएका छन्। तर मेरो भनाइ के भन्दाखेरि त्यो जुन क्वालिटी प्रडक्ट भनेको चाहिँ लुम्बिनी भनेको 3वटा ढुङ्गा होइन, जनकपुर भनेको जानकी मन्दिर मात्रै होइन भन्ने त्यो सोचबाट हामी सुरु गर्नु पर्यो एक। अब दोस्रो चाहिँ सर्भिसको क्वालिटी होइन। जस्तै म पनि अब ट्राभल गर्छु र न्युयोर्कमा भनौँ न एउटा साधारण होटलमा हामी $260 तिर्छौँ, नेपालमा चाहिँ $10 को लागि पनि भनाभन भइरहेको हुन्छ होइन। अब यो भने के त भन्दाखेरि हाम्रो सर्भिसको लेभल पनि बढ्नुपर्ने। तर त्यो सर्भिस बढाउँदाखेरि एउटा हाम्रो अजम्पसन के हुनु हुँदैन भने नेपाल घुम्न आउने मान्छे अथवा कोही पनि टुरिस्ट चाहिँ पैसा बचाउनलाई नेपाल आएको होइन नि, उसँग त डिस्पोजेबल इन्कम भएर न ऊ घुम्न। पैसा नहुने मान्छे कसरी टुरिस्ट हुन्छ? टुरिस्ट भनेको त बाई डेफिनेसन अलिकति कमाएर मेहनत गरेर पैसा कमाएर आएको हो नि हो। तर उसलाई चाहिँ एयरपोर्टदेखि ठग्छ भने उसको कस्तो अनुभव हुन्छ होइन। सो त्यसैले अहिले पनि स्लोगन हाम्रो चाहिँ लाइफ टाइम एक्सपिरियन्स भन्यो नि। सो लाइफ टाइम एक्सपिरियन्स भनेको ऊ चाहिँ लुम्बिनी गयो भने उसले जिन्दगीमा कहीँ पनि नबिर्सिने अनुभव होस् न होइन। जनकपुर गयो भने उसले जिन्दगीमा कहीँ पनि नपाएको अनुभव उसले पाओस् भन्ने। त्यसैले त्यो लाइफ टाइम एक्सपिरियन्स। सो उसले भोलि भनौँ न एउटा रेस्टुरेन्टमा गएर खाना खान गयो, अब त्यहाँ चाहिँ भनौँ आज सिट नख हो, त्यसैले हामी चाहिँ 5 थरीको चाहिँ वो बनाउँछौँ र यो चाहिँ यो भनेर भनौँ एउटा त्यो सो न हो। अनि उसले भोलि गएर के भन्छ, म नेपालमा सिट नखको दिनमा पुगेर छु, त्यहाँ त यस्तो खाना बनाउँदो रहेछ यस्तो। अब यो त अनुभव न हो। सो त्यसरी हामीले अनुभवहरू बेच्ने हो। सो त्यो अनुभव राम्रो बनाउन सक्ने र त्यो डेस्टिनेसन चाहिँ त्यही अनुसार तयारी गर्न सक्यौँ भने द विलिङनेस टु पे चाहिँ एकदम धेरै छ। किनभने मान्छेहरू पैसा बचाउनलाई चाहिँ नेपाल आएको होइन। सुनेन? सरी मैले चाहिँ जस्तै किनभने सबैजनाको टाइमको रेस्पेक्ट गर्नुपर्ने हुन्छ, हामी टाइमलाई चाहिँ अब त्यो क्रस गर्न थालिसकेको छौँ। त्यसले गर्दा यो लास्ट क्वेसन गरौँ। कतिजना साथीहरूले क्वेसन लिन सकेन होला, त्यसको लागि सो सरी। त्यही पनि हामी अनिल दाइसँग कुनै तरिकाले रिच गर्न सक्ने खालको एउटा वातावरण हुनसक्छ। भोलिको दिनमा अरू ठाउँ पनि हामीले भेटेर यसरी गफ गर्न सक्छौँ होइन। विराटनगरमै आउनुभयो भने कुनै बेला त्यो खालको एउटा अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ दाइसँग बसेर यसरी छलफल गर्ने खालको कुरा। लास्ट क्वेसन चाहिँ के छ भने दाइ, वाट इज द अपर्च्युनिटी द्याट यु सी इन पेन्डेमिक? जस्तै यो पेन्डेमिकमा दाइले देख्नु भएको चाहिँ के छ दाइ, यो अपर्च्युनिटी के देख्नुहुन्छ? अब जस्तै एकदम सर्ट टर्म जुन अपर्च्युनिटी छ नि, सर्ट टर्म है। सर्ट टर्म भनेको जस्तै अब फार्मास्युटिकल कम्पनीहरू र म धेरैसँग अहिले काम पनि गरिरहेको छु सिइओहरूसँग। सो ह्यान्ड सेनिटाइजर बनाउने होस् अथवा भनौँ न यो के डिसइन्फेक्टेन्टहरू बनाउने एउटा ठुलो अपर्च्युनिटी छ। किनभने अब यो डिसइन्फेक्टेन्ट र सेनिटाइजरको धेरै डिमान्ड हुन्छ। त्यसले भनौँ भोलि विराटनगरकै वरिपरि स्कुलहरू खोल्न थाल्यो भने उसको टोइलेटदेखि लिएर क्लासरुममा कति सेनिटाइजर चाहिएला होइन। सो त्यो सर्ट टर्म। अब मास्क भनौँ न, मास्क अब 3 करोड नेपालीले मास्क लगाएर के समय बिताउने हो भने मास्कको चाहिँ डिमान्ड हुने भयो। तर मास्क मात्र भनेर हुँदैन, अलिकति रिसर्च गर्नुहोस् N95 भने के हो होइन, कस्तो खालको मटेरियल चाहिन्छ। सो यस्तो अलिकति अध्ययन गऱ्यो भने यस्तो खालको भनेको सर्ट टर्म है। अब टेस्ट, अब मलाई जहाँसम्म लाग्छ होइन टेस्टहरू पनि विभिन्न छन्। सो फार्मास्युटिकल एरियामा चाहिँ तुरुन्तै भनौँ न अपर्च्युनिटिजहरू हुन्छ। अब अघि भने जस्तै अलिकति लङ टर्ममा हेर्ने हो भने जस्तै उदाहरणको लागि हरेक बिजनेस चाहिँ फेरि कसरी स्टार्ट गर्ने भन्ने उनीहरूले त खोजिरहेको नि होइन। सो जस्तै एउटा सिम्पल इक्जाम्पल लिउँ न, अब विराटनगर पनि होला एउटा पार्टी प्यालेस होला। अब बिचरा त्यो पार्टी प्यालेस हुने मान्छे त अब त खतम, म त खतम, किन मेरोमा त पार्टी हुने चान्स त अब छैन होइन। सो त्यो पार्टी प्यालेसको जुन पूर्वाधार छ नि होइन, अब जस्तै एउटा इक्जाम्पल लियो, त्यहाँ सँगै चाहिँ ब्याङ्क छ अरे। अब ब्याङ्कमा चाहिँ सोसियल डिस्टेन्सिङ गर्नु कारणले गर्दाखेरि चाहिँ स्पेस बढी चाहिने, यतातिर चाहिँ पार्टी प्यालेस चाहिँ म के खाने भनेर बसिरहेको छ भने त्यो दुईटैलाई त मर्ज गरिदिनु पर्यो नि होइन। एउटालाई स्पेस चाहिएको र यसलाई चाहिँ स्पेस बढी भएकोलाई त मर्ज गरिदिनु पर्यो नि। सो यस्तो खालको तपाईँ यसो वरिपरि हेर्नुहोस् त, यो पेन्डेमिकले जुन क्रिएट गरेको सिचुएसनबाट फेरि हाम्रो होइन अर्थतन्त्र चाहिँ फेरि माथि जानलाई बिचको स्टेपहरू धेरै हुन्छन्। सो सर्ट टर्ममा फार्मास्युटिकल र त्यसको प्रडक्टहरू नै हुन्। तर मिडियम टर्ममा चाहिँ बिजनेसहरूलाई कोपिङ स्ट्राटेजी भन्छ नि इङ्ग्लिसमा होइन, कोप गर्नु पर्यो। देन दे निड टु एडाप्ट टु द न्यू सिचुएसन एन्ड देन अल्टिमेटली उनीहरूले आफूलाई ट्रान्सफर्म गर्नुपर्ने हुन्छ। त्यो नयाँ माहौलमा मेरो बिजनेस के त भनेर सोच्नुपर्ने हुन्छ। र यसमा पनि कसैले पनि के डाउट नगर्नु भने गएको 100 वर्ष, सो 1900 देखि 2000सम्मको 100 वर्षमा हेऱ्यौँ भने 100 वर्षमा कति कम्पनीहरू चाहिँ बाँकी भयो त भन्दाखेरि जम्मा 13%।
सो कम्पनीहरू टाँट पल्टिनु, उसको प्रडक्ट चाहिँ इरेलेभेन्ट भएर जानु भनेको बिजनेसको एउटा नर्मल पार्ट हो। र यो कोभिड-19 पछि पनि कति बिजनेसहरू बन्द हुन्छन् र उसले चाहिँ अहिले नै के सोच्नुपर्छ भने पोस्ट कोभिडमा मेरो बिजनेस अथवा मैले बनाएको प्रडक्ट चाहिँ रेलेभेन्ट छ कि छैन, र छैन भने अहिलेदेखि मैले चाहिँ नयाँ प्रडक्टमा केमा जानुपर्छ भनेर सोच्नु थाल्नु चाहिँ एकदम जाति हुन्छ। किनभने म एउटा इक्जाम्पल दिन्छु, 1943 तिर होला 42 तिर न्युयोर्कमा यो लिफ्ट चलाउने मान्छेहरू हुन्छ नि, पहिले पनि त म्यानुअल हुन्थ्यो, मान्छे हुन्थ्यो लिफ्ट चलाउने, अनि 17,000 लिफ्ट चलाउने मान्छेले हडताल गरेछ। आज हाम्रो होटलमा घरमा जहाँ पनि अटोमेटिक लिफ्ट कसरी आयो त भन्दाखेरि त्यो 17,000ले हडताल गरेकोले हो नि। सो नयाँ लिफ्ट बनाउने मान्छे के हो र, त्यो लिफ्ट चलाउने मान्छे नचाहिने बनाइदियो। सो भोलि कोभिड-19ले पनि धेरै सामानहरू नचाहिने बनाउँछ र त्यो सुरु नै भइसक्यो। सो त्यो बिजनेस गर्ने मान्छेले रोमान्टिक छ नि, पहिलेको स्थितिमा हामी जान्छौँ त्यसपछि फेरि पैसा कमाउने हो भनेर सोच्नु चाहिँ बेकार हुन्छ। सो अहिले चाहिँ एकपल्ट सोचेर नि, जस्तै मेरो घर छेउमा फ्यामिली मार्ट छ र त्यो फ्यामिली मार्टमा अहिले पनि जाँदाखेरि म अहिले भन्न सक्छु कुन सामान चाहिँ अब कसैले पनि किन्दैन भनेर अहिले भन्न सक्छु। सो ती चिजहरू नबनाउनु जाति, र त्यो व्यक्तिले मैले यो बनाउन जानेछु, अब चाहिँ मैले नयाँ चिज गर्नुपर्छ, सो त्यो मेरो नयाँ प्रडक्ट चाहिँ के हो भनेर अहिले नै सोच्नु थाल्नु, त्यो राम्रो हुन्छ। थ्याङ्क यू भेरी मच अनिल दाई। धेरैजना साथीहरूले चाहिँ गर्नुभएको छ, जस्तै क्वेसनहरू अझै पनि लेखिरहनु भएको छ होइन। अनि कुनै त्यस्तो रिडिङ मेटेरियल्सहरू दाइले हामीलाई सजेस्ट गर्न सक्नुहुन्छ कि भन्ने खालको कुरा गर्नुपर्छ। कुनै त्यस्तो खालको किताबहरू छ भने दाइले हामीलाई गरिदिन सक्नुहुन्छ, अथवा मलाई नै इमेल गरिदिनु भयो भने पनि त्यस्तै मैले त्यो खालको कुरा पनि गर्न अरूलाई पनि फरवर्ड गर्न सक्छु, अथवा दाइले यहीँ पनि यसो केही रिडिङ मेटेरियल्सको बारेमा एक दुईवटा किताबहरू कसैलाई सजेस्ट गरिदिनुहुन्छ भने त्यो गर्दा पनि भयो। सरी ल, यो इनोभेटिभ आइडियाजको विषयमा चाहिँ जस्तै कुनै त्यस्तो किताबहरू छ भने भन्नुहोस्। सो एउटा चाहिँ म्याल्कम ग्ल्याडवेलले लेखेको टिपिङ पोइन्ट भन्ने किताब छ नि, द टिपिङ पोइन्ट। अब त्यो किताब पढ्नु चाहिँ एकदम जरुरी छ, किनभने यो समाजमा यस्तो खालको पेन्डेमिक हुँदाखेरि चाहिँ कसरी यो निस्किन्छ र त्यो भने के हो, त्यो टिपिङ पोइन्ट भने के हो भनेर बुझ्नलाई म्याल्कम ग्ल्याडवेलको किताब चाहिँ एकदम राम्रो हो। जुन यो आइडियाहरू कसरी जेनेरेट हुन्छ भन्दाखेरि त्यो 0 to 1, सो 1 to n होइन कि 0 to 1, र किताबको नाम पनि 0 to 1 नै हो होइन। र त्यो लेख्ने मान्छे चाहिँ पिटर थिल, त्यो पिटर थिल भन्ने मान्छे छ उ त्यो किताब। अब यस्तो किताबहरू अहिले बजारमा पाउँछ, किनभने त्यो रिप्रिन्ट भएर आएको किताबहरू एकदम पपुलर पनि छन् है। सो यस्तो किताबहरू पढ्ने चाहिँ माने गर्नुपर्छ। सो टिपिङ पोइन्ट, 0 to 1। अब एकदमै सिरियस रिडर हो भने अहिले मैले पढेको किताब चाहिँ द ग्रेट लेभलर भन्ने किताब छ। द ग्रेट लेभलर भन्ने किताबले के देखाउँछ भने इतिहासमा यस्तो पेन्डेमिक त धेरैपल्ट भइसक्यो, जस्तै युरोपमा प्लेग भयो, त्यसपछि स्पेनिस फ्लू भयो होइन। यस्तो खालको पेन्डेमिकले चाहिँ एउटा लेभल प्लेइङ फिल्ड क्रिएट गर्छ नि, अनि त्यो लेभल प्लेइङ फिल्डबाट चाहिँ कसरी नयाँ नयाँ चिजहरू चाहिँ आउँछन् भनेर चाहिँ एकदम राम्रो किताब द ग्रेट लेभलर। सो संसारमा प्रगति गर्नलाई चाहिँ खालि क्रान्ति चाहिने, बन्दुकै बोक्नु पर्ने होइन कि रोगले पनि गर्छ भन्ने एकदम राम्रो छ नि किताबहरू पाइन्छ। तर म के गर्न सक्छु भने म एउटा लिङ्कमा मसँग अहिले भएको पढिरहेको किताबहरू म त्यहाँ पोस्ट गर्न सक्छु। ए हुन्छ दाइ। वन्स अगेन दाइलाई धेरै धेरै धन्यवाद, त्यसै गरेर सम्पूर्ण सहभागी साथीहरूलाई धेरै धेरै धन्यवाद। हामी लगभग 85-90 जनाको हाराहारीमा हामी डाइरेक्टली कन्भर्सेसन गरौँ, त्यसको लगायत अरू धेरैजना साथीहरूले चाहिँ लाइभ फेसबुकहरूबाट पनि हेरिरहनु भएको छ। त्यो भिडियो लिङ्क पनि म दाइलाई सेयर गर्नेछु। दाइलाई वन्स अगेन मैले धेरै धेरै धन्यवाद भनेर मैले बिदा माग्नु पर्नेछ, र सम्पूर्ण साथीहरूलाई चाहिँ म यहाँहरू सहभागिता जनाइदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। किन भन्दाखेरि यो परिस्थितिले हामीलाई यो अवसर जुराइदियो दाइसँग यसरी गफ गर्न, नभए हामी यसरी गफ गर्न पाउँदैन थियौँ होला। सो एउटा पेन्डेमिकको एउटा राम्रो पक्ष यो पनि भन्न सकिन्छ, कतिवटा गाह्रो पक्ष छ, नराम्रो पनि भएको छ। आज हामी लगभग 65 दिनदेखि हामी बसिरहेको छौँ घरमा, तर पनि आशा गरौँ यो सिचुएसनबाट हामी पार पाउनेछौँ र आगामी दिनमा फेरि दाइसँग भेट हुने आशा छ र अरू साथीहरूसँग भेट गर्ने आशाका साथै हामी यो कार्यक्रमलाई चाहिँ यहीँ सकेको घोषणा गर्दछु। थ्याङ्क यू भेरी मच दाइ, तपाईँको समयको लागि सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। थ्याङ्क यू। हस् दाइ। गुड।